कतिले त अहिले भाउजू भन्छन् होइन, अब त्यो बिना अर्थको तर पनि अलिकति इफेक्ट चाहिँ गर्छ, किनकि बाहिर जाँदा कतिजनाले पलको गर्लफ्रेन्ड होइन भनिदिन्छ होइन, त्यो होइन नि त होइन। अब तर सधैँ आँचल किन भागिरहेको छ पलको पछाडि रे, आँचल किन तडपिरहेको छ पलसँग खेल्नलाई रे, त्यो हुँदै होइन नि त। अनि किन त्यसमा चाहिँ सुधार गरिँदैन, किन त्यसमा चाहिँ पल किन तडपिरहेको छैन रहेछ आँचलसँग खेल्नलाई, किन हुँदैन पल किन दौडिरहेछ? मलाई चाहिँ हाँसो लाग्यो, किन छोड्दिन नि त आँचलले पललाई फिल्म मारेन, अनि किन छोड्दैन नि पलले, प्रश्न गर्नुहोस् त किन छोड्दैन। रिमोर गसिपहरू है, गसिप निकाल्दा तपाईँ हातमा छ सुख दुख बिसाउने साझा चौतारी विशाल चौतारी .com। जस्तो यहाँको यो फिल्म भन्दा पनि अगाडि प्रेमको गसिप र ह्युमर सुनिन्छ कहाँसम्म सत्य हो त्यो त थाहा भएन, तर पछिल्लो प्रेस मिटमा यहीँ भएको प्रेस मिटमा चाहिँ हाम्रो त्यस्तो केही छैन भनेर भन्नुभयो पलजीले। आचार्यजीलाई चाहिँ त्यो गसिप र ह्युमरले आफ्नो पर्सनल लाइफमा कतिको इफेक्ट पुग्यो? तपाईँ एउटा महिला हुनुहुन्छ, भोलिको दिनमा बिहेभर गर्नु। हजुर हजुर, नाइस क्वेस्चन, थ्याङ्क यू। तपाईँको प्रश्न एकदम राम्रो थियो होइन, हो असर हुन्छ, किनभने अब एउटा फिमेल भएपछि कस्तो हुन्छ भने नाम अब धेरैसँग त जोडिएको छैन, त्यो चाहिँ थ्याङ्क गड होइन, तर एकजनासँग जोडियो होइन, तर पनि अलिकति इफेक्ट चाहिँ गर्छ, किनकि बाहिर जाँदा कतिजनाले पलको गर्लफ्रेन्ड होइन भनिदिन्छ होइन, त्यो होइन नि त होइन। अब हामीले होइन भन्दा भन्दै पनि के भन्छ, यसरी ल्याम लाइटमा आएको भएर चाहिँ पलको गर्लफ्रेन्ड भनेर चिनिनुपर्छ कतिपय ठाउँमा, कतिपय ठाउँमा हामी ए बोयफ्रेन्ड गर्लफ्रेन्ड त हो नि यिनीहरू भनेर चिन्छन्, कतिले त अहिले भाउजू भन्छन् होइन, अब त्यो बिना अर्थको हेर्नुहोस् है, त्यसले चाहिँ कहिलेकाहीँ अब ला जस्तो लाग्छ, तर ग्ल्यामर फिल्डमा भएको कारणले चाहिँ यो कुरा चाहिँ बुझ्नुहुन्छ अडियन्सले र मेरो मान्छेहरूले भनेर त्यति साह्रो इफेक्ट चाहिँ भएको छैन। जस्तो यदि म बाहिर अरू फिल्डमा भएर यसरी नाम जोडिएको हुन्छ नि, यसरी सारालाई थाहा भएको भए चाहिँ अलिकति फिल हुन्थ्यो, तर मिडिया फिल्डमा छु, ग्ल्यामरस फिल्डमा छु, सबलाई थाहा छ यहाँ यस्तो कुराकानी हुन्छ भनेर, त्यही भएर त्यसले मलाई नेगेटिभमा मात्र नहुनु फेरि प्लस पोइन्ट पनि छ हेर्नुहोस् है, उहाँको गर्लफ्रेन्ड भनेर मलाई मान्छेहरूले गिफ्ट सिफ्ट ल्याइदिने होइन, अनि त्यसपछि उहाँको फ्यान फलोवर्सले मलाई हेरिदिने, मेरो भिडियोजहरू लाइक गरिदिने, मेरोमा भ्युज बढाइदिने, सो त्यो काम पनि भएको छ, त्यही भएर पोजिटिभ अब दिएपछि त नलिनु कुरो, त्यही भएर त्यस्तो प्लस पनि भएको छ र नेगेटिभ त जाने भइहाल्छ, सो अलिअलि चित्त चाहिँ दुख्छ कहिले काहीँ। आचलजी र पलजीको अब न्युज आइराख्दाखेरि पलको हिरोइन आचल भन्दा आचलजीले पनि त्यो न्युज आइराख्दाखेरि अलिकति कहिले काहीँ चाहिँ किन आचलको हिरो पल भन्दा आउँदैन भन्ने जस्तो तपाईँले भनिराख्नु भएको थियो होइन, अब आचलजीलाई चाहिँ किन त्यो भन्दाखेरि किन त्यस्तो लागेको होइन, कहिले काहीँ पलजीको हिरोइन के अरे आचलजीको हिरो भनेर किन पल आउँदैन भनेर किन लागेको तपाईँलाई, र पलजीलाई चाहिँ कस्तो लाग्छ आचलजी अब पलको हिरोइन आचल भनिराख्दाखेरि कस्तो लाग्छ त्यो अलिकति दुईजना कति पहिला म भन्छु मैले बुझिसकेँ क्वेसन, अलिक बिर्सिन्छु। यस्तो भयो खासमा सधैँ के हुन्छ भने हिरोको हिरोइन होइन, अनि पलको पछाडि आँचल, ए बाबा डिरेक्टर लिने हो, पछाडि दौडेकै छैन म होइन, अब सँगै राख्नुहुन्छ, सँगै खेलाउनुहुन्छ, अब त्यो त के भयो त। अब तर सधैँ आँचल किन भागिरहेको छ पलको पछाडि रे, आँचल किन तडपिरहेको छ पलसँग खेल्नलाई रे, त्यो हुँदै होइन नि त। अनि किन त्यसमा चाहिँ सुधार गरिँदैन, किन त्यसमा चाहिँ पल किन तडपिरहेको छैन रहेछ आँचलसँग खेल्नलाई, किन हुँदैन पल किन दौडिरहेछ? कलियुगमा हो कि थाहा छैन, सत्ययुगमा चाहिँ जहिले पनि केटीको नाम अगाडि आउँथ्यो, पहिला पहिला धर्मकै युगमा सीताराम होइन सीता आउँथ्यो, शिव पार्व के अरे के छ राधा कृष्ण होइन, त्यो अहिले कलियुग लाग्यो होइन। यस्तो मलाई चाहिँ हाँसो लाग्यो, किन छोड्दिन नि त आँचलले पललाई फिल्म मारेन, अनि किन छोड्दैन नि पलले, प्रश्न गर्नुहोस् त किन छोड्दैन। अब रिमोर गसिपहरू है, गसिप निकाल्दा तपाईँकै हातमा छ आजको नाम त होइन यसमा एउटा त शुक्रबार पर्दैन
होइन शुक्रबार पर्दैन, शनिबारदेखि फिल्म रिलिज गर्नु भएन होइन, अनि अर्को भनेको अब सिनेमा रिलिज गर्दा अलिकति दिदा खान पाइन्छ कि भन्ने जो सबैलाई हुन्छ, उद्दीपकताहरू दसैँ ठेक्कै लिनुभएको होइन बिदा खाने, अनि दुई तिन दिन भए पनि बिदा छ 9 गते होइन, त्यति मात्रै अरू अन्य त केही छैन। यसमा चाहिँ सायद मलाई लाग्छ हाम्रो डाइरेक्सन टिम पनि अप्ठ्यारो मानिरहेको थियो होला दिपकले के भन्छ भनेर, किनभने मलाई पनि थाहा छैन आउनुभन्दा अगाडि मेरो चाहिँ सिनेमामा मेरो थोपडामा कुकुर मलाई पनि थाहा छ, र उहाँहरूले पनि त्यो पहिला थिएन उहाँहरूपछि त्यो क्रिएटिभिटीमा काम गर्दा गर्दा मेरो अनुहारमा कुकुर मिक्स गर्नु त राम्रो पनि देखेको छ सिनेमाको काममा मलाई जे बनाए म ह्याप्पी हुन्छु, म चाहिँ एकदमै राम्रो लाग्छ एक नम्बर। अर्को कुरा चाहिँ जहाँसम्म खलनायकको कुरा छ, खलपात्र मलाई लाग्छ जबसम्म कुनै पनि सिनेमामा खलनायक स्ट्रङ हुँदैन भने त्यो फिल्मको न हिरो स्ट्रङ हुन्छ न हिरोइन स्ट्रङ हुन्छ न स्क्रिप्टमा त्यो ग्रिप आउँछ, किनभने अप्स एन्ड डाउन जसरी लाइफमा अप्स एन्ड डाउन हुन्छ, दुःख भनेको खलनायक, सुख भनेको नायक, तर हरेकको लाइफमा हरेकको मनमा खलनायक पनि छ नायक पनि छ, त्यसरी म त्यो त्यो एउटा पाटो खलनायकको पाटो समाज पाएकोमा म एकदम ह्याप्पी छु, तर खल पात्र भनेर एकदमै त्यो जस्तो परम्परागत खलनायक चाहिँ होइन, जस्तो हिरोइनलाई रेप गर्छ होइन तछाउँछ गराउँछ त्यस्तो खालको होइन, तर नकारात्मक रोल हो, तथापि त्यसमा माया प्रेमका कुराहरू पनि छन्, अरू बाँकी कुरा त सिनेमा अनि मलाई चाहिँ के लाग्यो म मलाई एउटा खुसी के लाग्छ भने 17 गतेमा आबद्ध भएर मैले पाएको चिज के भने म टाइप हुन सक्थेँ, जस्तो म राजा राजाको रोल खेल्दा हुन्थेँ त्यही राजा त्यही हाम्रा तमलाई नै अलिक एकदम कम फिल्म खेल्छु एउटा अथवा दुईवटा, अब यसमा चाहिँ मैले आफ्नो भूमिकालाई फरक ढङ्गले निभाउने मौका प्राप्त गरेँ, यो मेरो लागि सबैभन्दा प्लस पोइन्ट एज हो, किनभने एउटा एक्टर टाइप भएपछि अनि व्यक्तिलाई हरेकचोटि अरू रोल गरेको सुहाउँदैन, मलाई चाहिँ यो अवसर प्राप्त भएको छ कि मैले 17 गतेमा अलिकति भिन्न प्रकारको दुईजनालाई छुट्याउने रोल गर्न पाएको छु, उनीहरू छुटिन पनि चाहन्छन् वास्तवमा होइन, अहिले म होइन होइन भने भनै छ होइन, हाम्रो पल भाइ पनि होइन होइन भनिरहेको छ, अनि त्यस कारणले मैले सहयोग गरिरहेको छु होइन। उहाँहरू फेरि एकदमै क्लिन छविको हुनुहुन्छ भनेर म अहिले एकदम यो फिल्म रिलिज हुँदै फेरि म कडा भइहाल्छु, किनभने मेरो छक्का पन्जाको पालो आउँछ, छक्का पन्जामा सफ्ट भएर हुँदैन होइन एक नम्बर। अर्को चाहिँ के भने कोही पनि मान्छेलाई स्टडी गर्नु छ भने अहिले उसलाई भेट्नु पर्दैन, आजकल उसको फेसबुक प्रोफाइलमा जानुपर्छ, उसले लेखेको हरेक स्ट्याटसहरू हरेक दिनको स्ट्याटसहरू हरेक दिनको अपडेटहरू तपाईँ हेर्दै जानुहोस् त्यो मान्छे कस्तो भनेर पत्ता लाग्छ, अनि मलाई तपाईँले स्टडी गर्नु भने के पाउनुहुन्छ भने स्टडी स्पष्ट भन्नु जे हो त्यो फ्याक्ट भनिदिइहाल्ने चाँडै रियाक्ट गर्ने होइन, जो मान्छेको स्वभाव हो त्यो म चाहिँ बुकाउन चाहन्छु। अब शत्रु जहाँसम्म लाग्ने कुरा छ मलाई त कस्तो हेर्नुहोस् छक्का पन्जामा यति धेरै गाली गरेँ छक्का पन्जा 2 यो साडी लगाएर साडी खोइन्छ त्यो नाइलनको साडीमा भनेर छ साडी कहाँ छ
गीत चोरीकोदेखि लिएर दुनियाँ शत्रु लागेको छ. शत्रु लागेन भने चाहिँ म डराउँछु. त्यस कारणले शत्रुहरू मलाई लाग्छ शत्रु जसको जीवनमा हुन्छ त्यसले प्रगति गर्छ. जसको जीवनमा शत्रु छैन त्यसले प्रगति गर्छ. त्यस कारणले यी शत्रुहरूलाई धन्यवाद छ. जय त्यस्तो त्यो त स्विट बेडसिन हो नि त. त्यो त क्युट खाले हो नि त. होइन त्यो त हुन पनि सक्छ किनकि पल्जी आफैमा एकदमै क्युट पर्सन हो होइन. इज अ भेरी क्युट गाई. तर पल्जीसँग बेसी कम्फर्टेबल पनि हुन्छु त्यो भएर पनि हुनसक्छ सायद. तर शत्रु यस्तो खासमा बेडसिन मतलब मैले कुन अर्थमा तपाईँले मैले सधैँ के भन्छु फिल्ममा भल्ग्यारिटी देखिनु भएन है. आँचल भल्गर हो भन्नु भएन अडियन्सले. तर त्यसमा चाहिँ मलाई अडियन्सले त्यही क्याप्चर गरेर कति क्युट तपाईँहरू दुईजना लेख्नुहुन्छ कि. सो त्यो क्युट बेडसिन दिन पाएँ तर भल्गर बेडसिन दिन नपाएँ के. जनता जान्न चाहन्छ के भन्यो म के भन्नु अब जति भन्ने होइन जति भन्ने अब भन्ने हामीले भन्ने भनेको अब यही 9 गतेसम्म जति भन्ने पनि भन्ने हो. त्यसपछि हामीले सुन्ने भन्दा अरू केही पाउँदैन. अरूले भन्ने हो कस्तो राम्रो फिल्म तपाईँहरूको भन्यो भने सुन्ने हो होइन. अनि त्यसै क्या नराम्रो फिल्म बनाएको छ यो सिन त भन्यो भनेदेखि अरूचोटि करेक्सन गर्ने हो होइन. त्यही हो अरू भन्ने त्यही केही होइन. अब हाल्नु ट्रेलरमा अब नेगेटिभ क्यारेक्टर दिपदालाई भन्नु मलाई चाहिँ त्यो लाग्छ. हाम्रो नेपाली फिल्म चाहिँ अब एउटा मुख्य कुरा अब यहाँ नेपाली फिल्मको पनि अलिक उत्थान उत्थान गरिदिइहाल्नु पा बेला होइन. नेपाली फिल्म हाम्रो फिल्महरू बेसिकल्ली अलिक अगाडिको फिल्महरू चाहिँ ब्ल्याक एन्ड व्हाइट फिल्महरू जस्तो हुन्छ भने क्यारेक्टरहरू भिलेन देखायो भने जन्मिँदैदेखि भिलेन हुन्छ. त्यो रावणको छोरा जन्मिँदै रावण भएर र रामको छोरा जन्मिँदै राम भएर होइन. फिल्म भनेको ग्रे हुनुपर्छ. परिस्थितिले भिलेन बनाउँछ मान्छेलाई. आवश्यकता समय परिस्थितिले भिलेन बनाउने हो होइन. दीपक दाईको क्यारेक्टर भिलेन हो कि हिरो भन्ने कुरामा मैले यो क्लियर गर्नु खोजेको होइन. समय परिस्थितिले मान्छेलाई भिलेन बनाउँछ. आवश्यकताले अभावले होइन सपना देख्ने कुराले बनाउने र परिस्थितिसँगै त्यो मान्छे कतिखेर हिरो बन्छ पनि त थाहा हुँदैन. यो कुरा सबैको लागि सरप्राइज हुनसक्छ. शत्रु गतेमा धेरै सरप्राइजहरू छ खुल्दै जाला 9 गतेबाट. थ्याङ्क यू भिलेन चाहिँ मलाई चाहिँ के लाग्छ भने सिनेमामा पोटेन्सियल त्यो रोलको पोटेन्सियल कति छ. म भिलेन अरू फिल्ममा म सिधै त्यो टाइपको भिलेन रोल खेल्दिनँ भने तर त्यो क्यारेक्टरको पोटेन्सियल कति छ. त्यो भिलेन कतिको स्ट्रङ भिलेन हो त्यसले सिनेमाको स्टोरीलाई कति खालको प्रभाव पार्छ मैले अभिनय देखाउन सक्ने कति त्यसमा अवस्था छ त्यो हेरेर मात्रै गरिन्छ. र यो फिल्ममा मलाई छ जस्तो लाग्छ. सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com. देवराज गिरीसँग छुट्यो अलिकति. म मनमा बस्छु अथवा दिमागमा तर म त बस्न चाहिँ बस्न चाहन्छु. दीपकजीको चाहिँ प्रिटी मच सबै फिल्ममा म छु होइन. तर मेरो त सबै फिल्ममा दीपकजी हुनुहुन्न नि त. हाँस उठ्यो रिस उठ्यो अनि त्यसपछि आँसु पनि अलिअलि आयो. एक्सन पनि मेरो लागि पहिलो पटक हो. तर एउटा अर्कै प्रकारको लत लागेको जस्तो भएछ कि अब पछि पछि पनि एक्सन गर्न मन छ. यो मेरो लागि चाहिँ पहिलो पटक हो. एउटा प्रहरी अफिसरमा एक्सनमा देख्नुहुन्छ मलाई यसपालि. सो मेरो लागि फर्स्ट टाइम हो. सो एक्साइटेड पनि भइरहेको छु र जति पनि प्रतिक्रिया पाइरहेको छु राम्रै भन्नुभएको छ अहिलेसम्म चाहिँ. फर्स्ट डेमा जब यस्तो साथ पाइन्छ दर्शकको माया पाइन्छ चाहिँ एकदमै ओभरवेलमिङ फिल हुन्छ. त्यही फिल भइरहेको छ. एकदमै खुसी लागिरहेको छ. तपाईँ यो रोलमा राजाको ह्याङओभर देख्नुहुन्न होइन. मलाई त्यो आफूलाई पर्सनली फाइदा भएको छ. हामी एकदम डर लागिरहेको थियो आजदेखि आनन्दले सुत्ने. नमस्ते म प्रताप दास. अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नुहोला. लाइक गर्न नभुल्नुहोला र विशेष विशाल चौतारीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला. धन्यवाद. कस्तो लाग्यो मैले सोध्छु कस्तो लाग्यो भनेर. तपाईँहरूलाई राम्रो लागेको छ हाम्रो नराम्रो लाग्ने कुरै भएन है. हाम्रो त एकदम डर लागिरहेको थियो आजदेखि आनन्दले सुत्ने.
म हाँस उठ्यो रिस उठ्यो अनि त्यसपछि आँसु पनि अलिअलि आयो. दर्शकहरूले मन पराए देखेर एकदम रुन्नु मन लाग्यो. त्यो राजगिरीसँग रिस उठ्यो अलिकति. हस् हस् भाइ हस् थ्याङ्क यू हस् म चाहिँ बिहान पनि गोपकृष्ण गएको थिएँ होइन, यो सेकेन्ड टाइम हो. अहिले पनि फेरि हेर्दैछु म 2:30 पनि अडियन्ससँग. सो फर्स्ट डेमा जब यस्तो साथ पाइन्छ, दर्शकको माया पाइन्छ, चाहिँ एकदमै ओभरवेलमिङ फिल हुन्छ. त्यही फिल भइरहेछ, एकदमै खुसी लागिरहेछ. हजुर हजुर हजुर. त्यो त डेफिनेटली हो. आई थिङ्क मेरो चाहना नै के हो भने हरेक फिल्ममा मैले भेरिएसन दिन पाऊँ, आफ्नो क्यारेक्टरमा, आफ्नो अभिनयमा केही न केही नौलोपन ल्याउन पाऊँ. र यो मेरो लागि चाहिँ पहिलोपटक हो एउटा प्रहरी अफिसरमा एक्सनमा देख्नुहुन्छ मलाई यसपालि. सो मेरो लागि फर्स्ट टाइम हो. सो एक्साइटेड पनि भइरहेको छु र जति पनि प्रतिक्रिया पाइरहेको छु राम्रै भन्नुभएको छ अहिलेसम्म चाहिँ दर्शक. एकदम एकदमै डिफ्रेन्ट थियो. एकदम स्ट्रिक्ट पर्सनालिटी, अलिकति धेरै लाइट नहुने, अलिक एकदमै हेर्दाखेरि ढक खालको त्यो खालको पर्सनालिटी चाहिँ रमाइलो भयो भने नि डिफ्रेन्ट साइड हो. एउटा एक्टरले चाहिँ हरेक प्रकारको भूमिका खेल्न सक्नुपर्छ र च्यालेन्ज लिन सक्नुपर्छ. सो मेरो लागि पनि एउटा नौलो चिज थियो, एकदमै रमाइलो रह्यो एक्सपिरियन्स. हजुर हजुर. एक्सन पनि मेरो लागि पहिलोपटक हो, तर आई थिङ्क बिकज म एउटा डान्सर भएको कारणले पनि अलिकति फ्लेक्सिबिलिटी छ जिउमा, त्यसले गर्दाखेरि चाहिँ एक्सन खिच्न त्यति गाह्रो भएन. तर एउटा अर्कै प्रकारको लत लागेको जस्तो भएछ कि अब पछि पछि पनि एक्सन गर्न मन छ, अझै गर्छु होला सायद, अझै सिकेर डिफ्रेन्ट फर्म्स अफ फाइटहरू गर्न मन छ बिस्तारै. होइन, अरूसँग पनि खेलिरहेको हुन्छु, सबैसँग खेलिरहेको हुन्छु. होइन भन्नाले दिपकजीको चाहिँ प्रिटी मच सबै फिल्ममा म छु होइन, तर मेरो त सबै फिल्ममा दिपकजी हुनुहुन्न नि त, म सबैसँग काम गरेर आउँछु. त्यो सोच मेरो कहिले पनि थिएन. नायिका भनेको चाहिँ जहिले पनि 3-4 गीतमा नाचेर डाँडा वरिपरि घुम्नुपर्छ जस्तो लाग्दैन. म कलाकार हो, कलाकारले जस्तो पनि भूमिका गर्न सक्नुपर्छ र त्यो मान्यता राख्छु. र जति मैले आफ्नो कामबाट भेरिएसन दिन सक्छु र मैले वास्तविक जीवनमा नभोगेको कुराहरूलाई मैले पर्दामा उतार्न सकेँ भने तब म सफल नायिका बन्छु मेरो विचारमा. अब 17 गते पछाडि अलिक दर्शक हुल हुने भनेको सायद छक्का बनाउन सक्छ अर्को सिक्वेल के हुन्छ तपाईँको भूमिका थोरै भन्नु. त्यो अहिले म के पनि खुलाउन सक्दिनँ त्यो विषयमा. थ्याङ्क यू, थ्याङ्क यू सो मच. हस् थ्याङ्क यू सबै, एभ्री वान नमस्ते. राम्रो लाग्यो मलाई त, अब मलाई पर्सनली राम्रो लाग्यो किनभने तपाईँहरू यति राम्रो रेस्पोन्स छ, सबै पब्लिक राम्रो छ, समग्र मुभीलाई राम्रो लिनुभएको छ. अनि म चाहिँ के चाहिँ म जहिले पनि आफ्नो मुभीमा केही न केही कमी कमजोरीहरू त भइ नै हाल्छ, मेरो मुभीमा जहिले पनि देख्छु म. त्यसलाई छोड्ने हो, तर मासको कुरा गर्ने भने मासहरू ह्याप्पी छ, समग्र फिल्म कस्तो भन्दा राम्रै छ, राम्रो छ भने चाहिँ त्यो मात्रै. मलाई चाहिँ के भने त्यो सपाट रोल मन पर्दैन, अप्स एन्ड डाउन, अप्स एन्ड डाउन. त्यो क्यारेक्टरमा आफूले गर्ने भेराइटी पनि पाउँछ. म विद्यार्थी हो, सिकिरहेको छु, अब कोसिस गरिरहेको छु, पर्फेक्ट त छैन आज पनि. अहिले यसको पटकथाकार हो म, कथा त होइन पटकथाकार हो. यो गर्दाखेरि होइन, कुनै पनि सिनेमा राम्रो हुनलाई, कुनै पनि सिनेमाको हिरो स्ट्रङ हुनलाई भिलेन स्ट्रङ हुनुपर्छ होइन. जबसम्म तपाईँको भिलेन स्ट्रङ हुँदैन, उसको प्लानिङ स्ट्रङ हुँदैन, तबसम्म मुभी स्ट्रङ हुँदैन, हिरो स्ट्रङ हुँदैन. जबसम्म नेगेटिभिटी स्ट्रङ हुँदैन, तबसम्म पोजिटिभिटीको मतलब हुँदैन. त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई बिल्डअप पनि त्यसरी गरे. यो छक्का पन्जा र यसलाई तुलना गर्नु हुँदैन. म पहिले भने छक्का पन्जा चाहिँ लगभग लगभग 80% हँसाउने, 90% हँसाउने उद्देश्यमा हुन्थ्यो भने यसमा चाहिँ हँसाउने, रुवाउने, मन्साउने, प्रेम वियोग यी सब कुराहरू अनि सोसाइटीको केही मेसेजहरू यो चाहिँ छ. त्यस कारण यो छक्का पन्जा र यो अलग अलग मुभी हो. हजुर,
अलि दर्शकलाई भर्खरै दिवस दिपालाई तपाईँलाई हेरिसकेको टिमलाई हेरिसकेको छक्का पञ्जालाई बुझा होला भन्दाखेरि तपाईँलाई सबैसँग पर्ला कि दर्शक पर्दैन पर्दैन छक्का पञ्जा फेरि छक्का पञ्जा जस्तै गरेर नै आउँछ त्यही स्वादमा आउँछ त्यसरी नै आउँछ र त्यो छक्का पञ्जाको एउटा स्वाद बसेको छ जसको जिब्रोमा त्यो फेरि उहाँहरू आइहाल्नुहुन्छ र यो अलिक फरक स्वाद मलाई पनि मेरो व्यक्तिगत रूपमा पनि मैले अलिक फरक तपाईँले यो रोलमा राजाको ह्याङओभर देख्नुहुन्न होइन मलाई त्यो आफूलाई पर्सनली फाइदा भएको छ दिपाजी त धेरै लामो पछि आउनुभएको हो एक्टिङमा होइन ओपनिङ जुन ओपनिङ छ त्यो एक्सपेक्टेड छैन होइन म फेरि म जहिले पनि फेसबुकमा इन्टरभ्यूमा सत्य पनि जान सत्य बोल्ने मान्छे हो होइन म त्यो नराम्रो छ नराम्रो छ राम्रो राम्रो भन्नै पर्छ गाली खाउँ माया गरौँ भनेर एक्सपेक्टेड छ नि किनभने एसएलसी भर्खर सुरु भएको छ हिजोबाट अनि आजै मैले धेरै ठाउँमा देखेँ त्यो अब को बिचरा हाम्रो नेपालीहरू कोरिया जान लाइन बस्ने ठुलो सम्बन्ध त्यहाँ गएको छ अनि आज त्यस कारणले गर्दाखेरि र वर्ड अफ माउथ राम्रो छ वर्ड अफ माउथले अब पब्लिक डेफिनेटली भोलि र पर्सिको दिनमा तपाईँले अकुपेन्सीलाई फुल पाइहाल्नुहुन्छ म आफ्नो क्यारेक्टर बारेमा म आम ह्याप्पी आम ह्याप्पी मलाई सबैले राम्रो भन्नु भएको छ पोइन्ट आउट गरिनु भएको छ दिपक त्यो हो यसको रोल त कस्तो खतरा रहेछ भन्नु भएको छ जस म मनमा बसौँ अथवा दिमागमा तर म त बस्न चाहिँ बस्न चाहन्छु अब त्यही मैले अघि भने तुलना गर्नु हुँदैन मैले भने नि छक्का पञ्जालाई एउटा अब कमेडी लभरहरू 100% कमेडी हेर्न आउनेहरूलाई छक्का पञ्जा थियो होला भने त्यो पनि हो र छक्का पञ्जा बिदाको दिन भएको यो आजको ओपनिङ छक्का पञ्जा 1 जस्तै छ छक्का पञ्जा 1 पनि यस्तै थियो ओपनिङ ठिकठाक मात्रै ओपनिङ थियो तर वर्ड अफ माउथले अनि त्यो 100 दिनसम्म गयो छक्का पञ्जा 2 जस्तो चाहिँ किन यो भएन भने 2 बिदाको दिन थियो यो आज बिदा दिन छैन बिदाले पनि ठुलो रोल किन गर्छ भने ठुलो मान्छेहरू मनोरञ्जन गर्न कहिले जान्छ भने मान्छे अलिकति बिदाको दिन जान्छ हस् थ्याङ्क यू सो मच सबैलाई नमस्ते थ्याङ्क यू एकदम बधाई छ चलचित्र एकदम राम्रो बनिरहेछ धन्यवाद हजुर उस्तै फिल्म हेर्न छिर्दाखेरि 11 बजे थियो अलि 2 बज्यो फेरि टाइमको फरक भयो जहिले पनि तपाईँको चाहिँ नि डाइलगमा हँसा पनि हुन्छ अहिले पनि आफैले चुज गर्नुभएको थियो कि खास के हो होइन होइन महकोमा मैले डाइलग चुज गर्नै पर्दैन अलरेडी उहाँहरूकै हुन्छ कथा पनि हुन त मैले अहिलेसम्म जति पनि फिल्म खेलेँ कुनै पनि कथाको फिल्म कथा थाहा हुँदैन मलाई म कहिले पनि पढ्दिनँ यसमा पनि मेरो रोल लास्टमा रहेछ भनेर थाहा थिएन मलाई सुटिङ गर्दै कि कुन बेला भने लास्टमा रहेछ हेरेर थाहा पाएँ तर म जोडीको फिल्ममा चाहिँ नि म डाइलग कन्सियस हुनै पर्दैन र उहाँहरूको सजिलो सधैँ बोलीचालीकै भाषामा डाइलग लेख्नुहुन्छ त्यसले गर्दा यसमा जे जति बोलेको छु सबै उहाँहरूकै डाइलग बोलेको छु कुनै पनि कलाकारले पहिला स्क्रिप्ट टोटल्ली पढेर आफ्नो डाइलगहरू पढ्ला होइन हजुर आफ्नो मात्रै पढ्नुहुन्छ अरू कुरा मात्रै म आफ्नो पनि पढ्दिनँ म सिधै स्पटमा जान्छु के कुन सिचुएसनमा गर्ने सोध्छु त्यसै अनुसार गर्ने मैले आजसम्म कुनै पनि फिल्मको स्क्रिप्ट पढेकै छैन आजसम्म यो चलचित्रबाट कस्तो एक्सपेक्ट भइरहेको छ आज पहिलो दिन छ चलचित्रमा हेर्नु होला भइरहेको छ दर्शकहरू कस्तो लागिरहेको छ यो चलचित्र अब छक्का पञ्जा 2 पछि धेरै लामो ग्याप पछि एकदमै चल्ने चलचित्र भयो धेरै राम्रो किनभने सुरु स्टार्टिङदेखिको एन्डिङसम्म कहीँ कतै एकछिन बोर लेन्दी त्यो भने कहीँ पनि छैन सेन्टिमेन्टल बनाएको छ मान्छेलाई हँसाएको छ कथा त्यस्तै राम्रो छ अब अहिले एउटा नयाँ युट्युबको विषयमा कथा उठाइया छ यो तपाईँ पत्रकारहरूलाई जिज्ञासा होला ए हाम्रो बारेमा के लेखे अहिले के फिल्म बना भन्ने तपाईँहरू सबैलाई होला यसमा के छ भनेदेखि सबै यो युट्युबमा काम गर्ने पत्रकारहरू सबै नेगेटिभ छैनन् कोही कोही एक दुईजनाले सम्पूर्णलाई गनाइदिन्छ एउटा पोखरीमा एउटा माछा कुहिया पऱ्यो भने सबैले गनाउँछ भनेर त्यस्तै पात्र हो यो त्यसैले तपाईँहरूले यसमा यो विषय उठ्यो तपाईँहरूले खुसी हुनुपर्छ युट्युबको विषयमा कुनै फिल्मै बनाएको थिएन राम्रो बनाएको छ तपाईँहरूले पनि चित्त बुझ्यो होला हेरेर लास्टमा वेलकम चलचित्र अहिले जुन किसिमले बनिरहेको छ होइन त्यो दर्शकको टेस्ट अनुसार बनिरहेको चलचित्र छ भनेर अहिले आश गरेको यो चलचित्र चाहिँ साँच्चै नै मान्छेलाई पीडा भुलेर मनोरञ्जनको लागि हेर्नको लागि उपयुक्त बनेको जस्तो फिल गर्ने गर्छ
हाँस्न म हाँस्छु भनेर होइन त्यो सिचुएसनले हँसाएको भएकोले गर्दाखेरि हाँस्नलाई एकदमै खुराक छ चलचित्र. हजुर रमाइलो लाग्यो. अब मलाई त आफूलाई राम्रो लागिहाल्छ होइन, घरको फिल्म हो. अब सबै अडियन्सले नि आजसम्म 200 भयो, सबैले एकदम मन पराइदिनु भएको छ. रेस्पोन्सबाट हामी एकदमै खुसी छौँ. अब आगामी दिनमा पनि राम्रै होला. त्यही हाँसो रेस्पोन्स राम्रो, सबै एकदमै सबैको राम्रो छ. हजुर मैले पहिला पनि सिरियलहरूमा चाहिँ गरेको हो, फिल्ममा चाहिँ फर्स्ट टाइम हो. मेरो फिल्म नै अहिलेसम्म मैले फिल्ममा गरेको थिएँ, यो फर्स्ट टाइम हो. रमाइलो भयो. अब एउटा सानो रोल थियो होइन, सबैले राम्रै भयो. हस् थ्याङ्क यू हजुर. है हस् थ्याङ्क यू हजुर. नमस्ते, म प्रताप दास. अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी, र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नु होला, लाइक गर्न नभुल्नु होला, र विशेष विशाल चौतारीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला. धन्यवाद. सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com. नमस्ते, म विपिन कार्की. विशाल चौतारी अनलाइन टिभी सब्सक्राइब गरिदिनु होला, अनि तपाईँले आफूलाई मन लागेको कुराहरू त्यसमा हेर्न सक्नुहुनेछ. धन्यवाद. एकपछि अर्को फिल्ममा चाहिँ लगालो आज आजसँगै देखिरहेको छौँ होइन, यसमा त बिहे भएकै देखाएको छौँ क्या हामीले होइन. त्यो एक्सपिरियन्स कस्तो भयो, त्यो अनुभव कस्तो भयो? अनुभव एकदमै रमाइलो भयो, नयाँ भयो, नौलो भयो. त्यही हो मेरो यो लाइफमै सँग के अरे फर्स्ट टाइम हो यस्तो सिन गरेको थिएँ. बेहुला भनेको त्यो पनि मधेसी हो, बेहुला मधेसको बेहुला एकदमै छुट्टी आनन्द पाउँदो रहेछ. तपाईँले सोच्नु भएको थियो वा आँचल के दुलहा भनेर चाहिँ म पर्खामा आउँछु? मेरो बुवा हरिवंश आचार्य हुनुहुन्छ, त्यो थाहा छ मलाई. मेरो ससुर एकदम साधन सारा हुनुहुन्छ, त्यो थाहा छ मलाई. मेरो ट्री एक्टरको त्यो भट्टाइ नै हुन्छ थाहा थियो मलाई. त्यो त मैले लाइफ तपाईँले कसरी सोच्ने भन्नेमा भर पर्छ कि होइन. जस्तो मेरो मेन्टालिटीमा चाहिँ के छ भने म यहाँको पार्ट भएँ फर्स्ट अफ अल होइन, अनि सेकेन्ड चाहिँ आफूले स्पेस कसरी बनाउने हो र क्यारेक्टर कसरी लेख्नु भएको छ होइन, र कसरी पोर्ट्रे गर्ने भन्ने कुरा हो होइन. त्यही क्यारेक्टरलाई पनि कसरी अर्कै गरी देखाउन सक्नुहुन्छ र कसरी त्यसलाई मेन पात्र जसरी देखाउन सक्नुहुन्छ होइन. सो मलाई चाहिँ त्यस्तो पस्ते जस्तो त लागेन. तपाईँले तराई मूलको मधेसी पात्रको रूपमा फिल्ममा प्रस्तुत हुनुभएको छ, सायद सम्भवतः पहिलोपटक हो. त्यो क्यारेक्टर निर्वाह गर्दै गर्दाखेरिको अनुभव चाहिँ कस्तो थियो? मलाई धेरैले अनि पहिलोपटक सायद तपाईँलाई बेहुलीको रूपमा पनि देखिएको छ. अनि प्लस तराईको गेटअपमा जस्तो प्रदीप दाले चाहिँ मलाई हेर्दाखेरि तिमीलाई त ठ्याक्कै सुहाउँछ हुन्छ नि तराईको गेटअप, किनकि फेस वाइज पनि अब हामीले जे पोर्ट्रे गर्न खोजेको त्यो ठ्याक्क मिल्यो भने राम्रो देख्छ नि त, रियल देख्छ नि त. सो मलाई भन्नु पनि हुन्छ कतिले इन्डियन फेस गर्छ भनेर. सो त्यो निर्वाह गर्दा चाहिँ म साँच्चीकै त्यही केटी हो, म सन्ध्या नै हो भनेर गरेको हो मैले. मलाई कहीँ पनि मैले एक्टिङ गर्दा म आँचल हो भनेर गरेकै थिएँ. लाग्यो मेरो त यहाँ पुरै गुज बाउन्स आइसकेको मैले नि आजै भर्खर हेरेँ हो तपाईँहरूसँग. सो एकदमै मजा आयो मलाई फिल्म हेर्दा चाहिँ. डाइरेक्ट सर पर्दामा चाहिँ पर्दा आँचललाई जोडी बाँध्नै आवश्यक थियो, भिएको सिनहरू प्रायः गरेर होइन. त्यो जुन अहिले पछिको समयमा उहाँहरूको जुन प्रेम चर्चा हो, विवाहको जुन कुराहरू आउँछ नि, त्यो कुराले पनि होइन त्यस्तो त्यस्तो सोचेर गरेकै होइन, त्यस्तो सोचेर गरेकै होइन. यो आँचललाई चाहिँ पहिला त मैले आँचललाई कास्ट गरे हो होइन, किनभने आँचल नै त्यो एउटा मधेसको छोरी होइन, मधेसी क्यारेक्टरको छोरी. धेरै धेरै हेऱ्यौँ हामीले उहाँहरूले गर्नुभएको कामहरू. मधेसको गेटअपमा एक ठाउँमा त हाम्रो फिल्म मधेसमा पुग्थ्यो, अनि त्यो त्यो क्यारेक्टर चाहिँ सुहाउँदै सुहाउँथ्यो कि सुहाउँदैन भनेपछि फर्स्ट उहाँलाई कास्ट गरेको पल्ली त धेरै पछि आउनु भएको. मैले अहिले आचार जिल्ला सोधेको थिएँ, खासमा तपाईँले पनि त्यो प्रश्नहरू चाहिँ सायद सताइरहेको हुनसक्छ. कमेडी कलाकारहरूको बाहुल्यता फिल्ममा छ, दिपक राई, प्रियङ्का कार्की होइन, छक्का पन्जाले जुन रेकर्ड बनाइसकेको छ, त्यो हिसाबले पनि उहाँहरूको क्रेज कस्तो छ भन्ने कुरा थाहा छ. त्यो दिशा म कहाँ फसेँ भन्ने चाहिँ लागेको थियो. त्यो बाटो चाहिँ म टाढा थिएँ कि, किनभने म हराउँछु, म चाहिँ छुट्छु होला, म चाहिँ बिलिङ हुन्छु होला यो टिमबाट, यो टाइमहरूबाट भन्ने चाहिँ नलागेको नै मेरो साइन्स. लभर बोयको रूपमा तपाईँलाई बढी देखेँ अब पर्दामा होइन, त्यसमा अलिकति रुना धुना
कमेडी गरिरहेको त्यो पललाई कतिको सुहाउँथ्यो रुना झोना तपाईँले खासमा अब केटीको पछिको ल्याएर होइन केटीको पठाइ ल्याएर देखिरहेको नि त खासमा यहाँ त्यो हेर्दाखेरि चाहिँ रुना झोना पनि तपाईँको देखियो होइन त हुन त आजसम्मै पछि पछि दौडिनु भएको छ बोल्नु मन पऱ्यो क्रिएटिभली काम गर्नुपर्छ चाहिँ त्यो स्क्रिप्ट भएको बेला चाहिँ क्यारेक्टरलाई एउटा के अरे न्याय दिनुपर्छ त्यो हेरिसकेपछि चाहिँ पल्सा पनि हाँस्य कलाकार बन्नु थाल्यो कि भन्ने नि लाग्न सक्दैन फेरि यस्तो आर्टिस्ट हो म कलाकार हो कलाकारले जे पनि गर्नुपर्छ रुनु पनि पर्छ हाँस्य सम्झिनुपर्छ होइन अनि लभ भएको क्यारेक्टर सरी अब लभ पनि गर्नुपर्छ पहिलेलाई मैले भने बेहुला बेहुलीको रूपमा दुईजना देखियो होइन धेरैले बेहुला बेहुली चाहेका पनि छन् तपाईँहरूलाई तपाईँले चाहिँ आँचललाई बेहुली बन्दाखेरि मेरो बुझाइ यस्तै हो भन्ने सोचाए कि हामी होइन यस्तो हुन्छ अब सोचेको जस्तो सोचे जस्तो आँचल दुलाईको लागि मैले सधैँ भनेको पर्छ इज अ भेरी गुड पर्सन मान्छेलाई त्यही नै चाहिने होइन आफ्नो हस्बेन्डको रूपमा सो हि इज गुड हरेक कुरा अँ हरेक कुरा माहौलमा सायद एउटा कुरा अलिक भनिदिनुहोस् सफलतापट्टि बाहिर जानुहोस् तपाईँले एक पछि अर्को फिल्ममा चाहिँ आँचालाई सिफारिस गरिरहनु भएको छ कि भन्ने सुनाएको छ के हो यसो त्यो सुनाएको नि यति भनेर सुनाएको मैले सुनाएको मलाई चाहिँ सबैभन्दा फर्स्ट चाहिँ मलाई सुनाएको त्यो मतलब के छ मैले पनि सुनेको कुरा हो सत्य तपाईँहरूले आफै सोच्ने कुरा हो कि त्यो होइन अब तपाईँहरू पनि त अब एज वाइज त कुरा गर्ने हो भयो होइन एक्सपिरियन्स वाइज कुरा गर्ने हो मभन्दा सबैजना सिनियर हुनुहुन्छ होला सायद होइन त्यो तपाईँहरू आफै सोच्ने कुरा हो कि सोच्नुहोस् न प्रदीप दालाई अब पल्टीले मलाई रिकमेन्ड गर प्रदीप दाले मान्नुहुन्छ होला त क्यारेक्टरमा फिट नभयो भने होइन अब नितिन चन्द दालाई चाहिँ कतिले आफ्नै हो त्यही भएर मान्यो होला भने तर क्यारेक्टरमा फिट नभएसम्म कोही डिरेक्टर पनि मान्दैन मिन्स सबलाई कोही उहाँ जस्तो किरण अङ्कलले भन्नुभयो यसबाट हामीले केही पैसा लगानी किन गर्छौँ आओस् भनेर हो नि त सो क्यारेक्टर फिट नभइकन कसैले कसैलाई किन लिनु यो त बिजनेस हो होइन एउटा एन्टरटेनमेन्ट हो फर्स्टमा त सेकेन्डमा बिजनेस हो सो त्यसले आफूले अब मतलब डिरेक्टर प्रड्युसरले आफूलाई घाटा हुने गरी चाहिँ कसैको कुरा सुन्नुहुन्छ जस्तो मलाई लाग्दैन अब आउट अफ ट्र्याक जाँदाखेरि अर्को क्वेसन राखिहाल्नु फिल्ममा चाहिँ हामीले देखिरहेको हुन्छौँ नि कति कुरा अरूले भन्दा भन्दै भन्दा पनि अरूले ए जोडी बाँध्दा बाँध्दै जोडी बाँधेको त्यस्तो रियल लाइफमा हुन्छ नि हुने सम्हाल्नु बच्चा म पनि भन्छ हामीले बच्चा बच्चीमा के अरे पढ्दाखेरि पढेको छ त्यो यो नहुने कुरा होइन त्यो अब त्यस्तो अब हाम्रै सिकाइन्छ फेरि त्यो लभ चाहिँ पढाएको छैन सायद पढ्न सक्छ होइन खासमा पल र आँचल भएपछि खासमा उहाँकै विषयमा उहाँ दुईजना लिएर फिल्महरू बनेका छन् होइन उहाँ पनि लिड रोलमा हुनुहुन्छ सत्र गतेमा लिड रोलमै हुन्छ सम्भवतः होइन त्यसपछि जुन ट्रेलर आयो ट्रेलरमा हेरिसक्दाखेरि पनि कलाकारहरूको जम्बो टिम भइरहँदाखेरि चाहिँ कति पल र आँचल चाहिँ ओझेलमा पर्ने हो कि भन्ने उहाँहरूका प्रशंसकहरूलाई त्यो चिन्ता र चासो चाहिँ रहन्छ कि होइन मलाई के लाग्छ भने फिल्मको स्क्रिन प्ले दह्रो भयो भनेदेखि ओझेलमा क्विट पनि पर्दैन त्यो घर कहाँ हो भनेर बाटो देखाउने मान्छे पनि नोटिस हुन्छ स्क्रिन प्ले दह्रो भयो भने अब मलाई लाग्छ आँचल बलहरूले पनि उहाँहरू अब चलेको हुनुहुन्छ उहाँहरूले पक्कै पनि स्क्रिप्ट नसुनिकन खेल्नु भएन होला होइन स्क्रिप्ट सुन्दाखेरि अब सबैजनाले स्क्रिप्ट सुन्नु भएको छ र सबैजना एग्री हुनुभएको छ भनेपछि सबैले न्याय गर्नु हुन सबैले न्याय पनि पाउनु भएको छ चरित्रमा कतिको चुनौती थियो तपाईँलाई चाहिँ सबै पात्रलाई बलियो रूपमा प्रस्तुत गर्नका लागि होइन मैले पात्रलाई चरित्रलाई न्याय दिनु त सबभन्दा ठुलो चुनौती हो तर चलेको मान्छेहरूलाई न्याय दिन भन्ने चाहिँ दोस्रो कुरा हो होइन उहाँ हुनुहुन्छ उहाँ हुनुहुन्छ उहाँ हुनुहुन्छ र उहाँको रोल चाहिँ यति हुनुपर्छ उहाँको यति हुनुपर्छ भन्नेसँग पनि म त्यति सहमत हुनुहुन्छ होइन हल्दाई मन्दाईहरू पनि यहाँ पहिलेदेखि दाईहरूको सिरियलहरूमा पनि जहिले पनि हामी चाहिँ सब्जेक्टले तानेको मान्छेहरू मात्रै राख्छौँ यो मान्छे चाहिँ ठुलो मान्छे हो यसलाई चाहिँ धेरै रोल दिनुपर्छ भन्नेमा हामी विश्वास गर्दैनौँ र यसमा पनि छैन आँचलले पनि केही भन्दा किनभने यत्रो भिडभाडमा उहाँहरूलाई पनि सजेस्ट गरे त्यसले यत्रो भिडभाडमा हराउँछ है तिमीहरू एकदम सोचेर गर्यो भने मैले किनभने ठिक छ एक्चुली स्क्रिप्ट सुन
हामी प्रदीपदालाई भेट्दा पलजीले पनि त्यही भन्नुभएको थियो अरे होइन, मलाई थाहा छ प्रदीपदाले भन्छ, मैले पनि त्यही भएन प्रदीपदालाई भेट्दा, प्रदीप अब यत्रो धेरैजना हुनुहुन्छ होइन, अब ला म त अब हराउने हो कि होइन, किनभने यस्तो धेरै कुराहरू आइरहन्थ्यो नि त होइन मिडियामा, अनि प्रदीपदाले मलाई स्क्रिप्ट सुनाएपछि होइन, किनकि मैले आफ्नो तर्फबाट चाहिँ बेस्ट दिएपछि सायद काहीँ न काहीँबाट क्लिक चाहिँ हुन्छ जस्तो लाग्छ क्या मलाई होइन, आफ्नो साइडबाट बेस्ट दिनु पऱ्यो, अनि फेरि क्यारेक्टर पनि अब अहिले ट्रेलरमा देख्दा त्यस्तो लाग्यो होला, तर स्टोरीमा बग्दा चाहिँ तपाईँहरू त्यो फिल गर्नुहुन्न र ओजेलमा पर्छ जस्तो मलाई 1% पनि लाग्दैन। तपाईँले एउटा ऊ गर्नुभएको थियो अरे फर्स्टमा चाहिँ प्रियङ्का कार्कीको जुन रोल छ नि त्यो चाहिँ वर्षा राउतलाई दिनुभएको थियो अरे, पछि तपाईँको आग्रहमा चाहिँ प्रियङ्का कार्की अनुबन्धित हुनुभयो भन्ने सुन्नु भयो, तपाईँलाई कस्तो लाग्यो? अब त्यही हो क्यारेक्टर कसलाई बढी सुहाउँछ त्यसलाई राख्ने, होइन वर्षा राउत त्यस्तो पनि होइन होइन, किनभने हामीले एग्रिमेन्ट गरेको थिएन, कसैलाई वचन दिएको थिएन होइन, हामीले क्यारेक्टरमा जो 100% फिट हुन्छ उहाँलाई राख्ने हुन्थ्यो, वर्षाजी जस्तो जात्रामा त्यति मजाले फिट हुनुभएको थियो होइन, नभए त्यहाँ पनि प्रियङ्का राख्न सकिन्थ्यो, त्यस्तो के पनि होइन, क्यारेक्टरमा जो सुट हुन्छ भने भोलि मैले गर्न नसक्ने खालका सब्जेक्टहरू आयो भने मै नहुनसक्छु, मैले गर्ने घरमा एज अ प्रड्युसर भएर पनि बस्न सक्ने हुन्छ, त्यही भएर जो जे कुरामा फिट हुन्छ त्यही गर्ने त हो। थ्याङ्क यू, होइन हामीले चाहिँ खास हलको अडियन्सलाई मात्रै टिच गर्नु पर्यो, जो चाहिँ एकदम फिल्म हेर्ने भनेर युट्युबमा हेरेको सबै मान्छेहरू चाहिँ हलसम्म जानुहुन्न जस्तो लाग्छ होइन, हामीले त्यो हल टार्गेटको लागि टिच नै गरेको थियो, यो चाहिँ मासलाई नै छोडेको हो, त्यो बाहेक अन्य त केही छैन। तपाईँ यो भन्नाले यो टिम हेर्दाखेरि चाहिँ पल र आँचलभन्दा बाहेक चाहिँ हाँस्य कलाकारहरू बढीको उपस्थिति छ फिल्ममा होइन, फिल्म हेर्दाखेरि चाहिँ अलिक बढी रुना धुना पनि देखियो, केही पार्ट चाहिँ त्यो पनि छ, अलिकति सेन्टिमेन्टल पार्ट अलिकति कमेडीमा पनि त्यसमा पनि ह्युमर छ, अहिले यहाँ रोको देखिन्छ होइन, रुँदाखेरि हाँस्ने पनि त हुन्छ नि होइन, त्यो सिचुएसनल कमेडी छ फिल्ममा, डार्क ह्युमरै हो, त्यो भएर यहाँ हेर्दाखेरि लागे पनि फिल्ममा त्यो ह्युमरकै पाटोमै आउँछ र केही पार्ट चाहिँ सेन्टिमेन्ट पनि छ। होइन त्यो चाहिँ अब हामीले सबै सोच विचार गरेरै थाल्छौँ कुरा, डाइलेक्ट हेरे परिभाषा हुन्छ, एउटा डाइरेक्ट लाइन हुन्छ, अर्को ठिक्क खालको हुन्छ होइन, अब हामीले केही डाइलग हुन्छ बन्दवाला पनि हाल्छौँ र कति डाइलगहरू हामीले हाल्न मिलेन होला होइन, किरण भाइ हजुर, जस्तो तपाईँले यो सिनेमाबाट जुन बजारमा जुन किसिमले चर्चा चलिरहेको छ पैसा कमाइसक्यो भनेर, तपाईँलाई कस्तो एक्सपेक्ट छ जुन किसिमले रिलिज गर्दै हुनुहुन्छ 9 गते, कति पैसा कमाउँछ यो चलचित्रले, भरे आएर चाहिँ अनावश्यक रूपमा करोड क्लबमा गयो भनेर हल्ला पनि गर्छन्, वास्तविकता तपाईँले पनि भइसक्नु भएको छ, कति कमाइ होला त? घरबाट पहिलोदेखि फिल्म कथा अब के गर्ने हो र पात्रहरू चाहिँ लेखिसकेपछि यो फिल्म फ्लाउस फ्लाउ भएको छ भनेर हामी बनाएकै होइन, अनि फेरि यो रहरले फिल्म बनाइदिनुलाई बनाए पनि होइन, दुईवटा पैसा कमाउनकै लागि खर्च गरेर आर्ट गरेर खर्च गरेको छौँ, अब आशा गरेको छौँ, अब यत्रो भयभरको कलाहरू कलाकारहरूलाई राखेको छौँ, एउटा फ्यामिली ड्रामा छ यो, यसमा मजाले पेट मिचमिची हजुरलाई खाएको टाइपले पेज हजम हुने गरेर हँसाउने सिनहरू पनि छ, 2 मिनटभित्र सबै देखाउन सकिँदैन, एउटा यो फिल्म ग्रामर पनि हो, अब दर्शकहरूलाई आकर्षक बनाउनुको लागि सबै चिज राखेको छ, यहाँ रुना पनि छ, भुना पनि छ, फाइट पनि छ, कमेडी पञ्चहरू पनि छ, उत्खाल्ला सिन देखिहाल्नु हो, मलाई हिर्काएर डङ्ग लड्दाखेरि त्यो त्यो सबै पञ्च हिँड्ने 5 मिनटमा देखाइदिनु हो अन्त सिनी सिनमै देखाएको छ र भइहाल्ने, यहाँ त्यो टिभी मात्रै टक टक टक्क छोड्यो, अब अघि भाइले एकजना पत्रकारले भाइले भनिहाल्नु यहाँ डाइलग डेलिभरी अझ भयङ्कर भयो, त्यो हाम्रो त्यो यो यो कुरै त्यो बलिदान टाइपको फिल्म पनि होइन, यो एउटा विशुद्ध पारिवारिक र एउटा 100% कमर्सियल फिल्म हो, यसले दर्शकहरूले
पैसा तिरेर हलमा जाँदाखेरि मलाई जहाँसम्म लाग्छ एउटा 40 वर्षको अनुभव बोलिरहेको छु म आज एउटा दर्शकको हिसाबले पनि दर्शकहरूले इन्जोय लिनुहुन्छ भने भरपूर विश्वास लागेको छ दाइ जस्तो चलचित्र पन्ध्र जस्तो टेली चलचित्र 15 गते पनि खाल्टो खनेर मान्छे पुर्ने जस्तो यहाँ पनि देखियो दाइ कतै त्यसको फ्लेभर त होइन दाइ होइन फ्लेभर होइन त्यो फेरि अर्काको सिन लिएको पनि होइन 15 गते महासञ्चारले बनाएको सिन हो त्यो 15 गते यहाँ मैले राजमा बडालाई काल्ला हानेको त्यो सिनले हाम्रो यहाँ पाटनको एकजना बाडा परिवारको मान्छे हाँस्दा हाँस्दै बित्नु भएको छ वास्तवमा हाम्रो मलाई त्यो बाटो हिँड्दाखेरि एउटा जन्मारा फिल्म पनि हुन्छ होइन त्यो बिचरा त्यो टेलिफिल्म त्यो नदेखाइदिएको भए उहाँ बाँच्नुहुन्थ्यो 42 वर्ष उमेरमा कतिपय युट्युब तपाईँहरू साथीभाइहरूलाई थाहा छैन होला 15 गते सिनमा त्यही यही खाल्लाको सिनमा राजाराम पौडेललाई मैले खाल्लामा हाल्दाखेरि उहाँ हाँस्नुभएको हाँस्दा हाँस्दै हाँसो सर्कियो क्या त्यो सर्किएर भोलिपल्ट बिहान बेलुका 9 बजीतिर त्यो टेलिकास्ट भएको थियो त्यो हाँसो बिहान 5:45 बजेको उसमा चाहिँ एउटा मृत्युमा परिणत दुःख लागिरहेछ त्यो आफ्नै चिज हो आफ्नै क्रिएसन हो महले क्रिएसन गरेको चिज हो केही केही झिलिक्क यस्तो खालको केही पर्न आएको त्यो त्यो सिचुएसनमा पनि एकचोटि फिल्म पुग्छ हाम्रो त्यस्तो खालको पनि एउटा सिचुएसन पर्छ हाम्रो अब टोटल्ली सिचुएसनल कमेडी हो यो होइन मलाई अगाडि जात्राको ट्रेलर काट्दाखेरि पनि धेरैले डायलग पञ्चलाइन पुग्दैन कि भन्ने भएको थियो होइन पञ्चवाला डायलगभन्दा पनि म सिचुएसनल कमेडीमा विश्वास गर्छु होइन मैले बनाउने फिल्महरू त्यहाँसँग नजिक हुन्छ जुन अब जात्रा हेर्दा पनि यहाँहरूले थाहा पाउनुहुन्छ होइन सिचुएसनल कमेडी छ यो धेरै के भन्दा फिल्ममा छक्का पन्जाको टिम छ जम्बो टिम छ छक्का पन्जाले जुन बेकर राखेको थियो नि सुर कलको 17 गतेले पुग्नै पर्छ भन्ने चाहिँ कुनै चुनौती छ तपाईँहरूलाई म दौडमा आएको छु भोलि मेरो भोलि बिहान 7:30 बजे म दौडमा जाँदैछु भने म रातभरि जाँड खाएर रातभरि तास खेलेर रातभरि त्यो त्यो फिल्म हेरेर भोलि बिहान म त दौडमा त जानु म पहिला हुन सक्दिनँ मेरो उद्देश्य छक्का पन्जा होइन म नेपालकै सबैभन्दा बढी रेकर्ड गर्ने मेरो उद्देश्य छ नमस्ते म विपिन कार्की विशाल चौतारी अनलाइन टिभी सब्सक्राइब गरिदिनु होला अनि तपाईँले आफूलाई मन लागेको कुराहरू त्यसमा हेर्न सक्नुहुनेछ धन्यवाद सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी.com तपाईँले मलाई रिसाउनु खोजिरहनु भएको तर म रिसाएको छैन तपाईँले क्वेसन सोध्नु भयो एन्सरै सुन्नु भएन नि के मजा आयो त सुन न र मदिरा 7 को कुरा गर्नुहुन्छ भने मलाई डिरेक्टरले या मेरो प्रड्युसरले त ड्रिङ्क नै गर्नुपर्छ अनि त्यहाँ भोटकै हाल्नुपर्छ या टकिला सर्टमा टकी नै हुनुपर्छ भन्यो भने चाहिँ म गर्दिनँ प्रजिता सरी म यो मुभी छोड्छु एक्ज्याक्टली त एक्ज्याक्टली होइन तपाईँ कस्तो सिल्ली क्वेसन गर्नु तपाईँको तपाईँले आफ्नो क्वेसन बुझ्नु भएन कि तपाईँले मलाई बुझाउन सक्नु भएन क्वेसनमा चाहिँ के त्यो त्यो कुरामा चाहिँ तिमीले चाहिँ मदिरा चाहिँ गर्ने मैले मदिरा गर्ने सिन कुनैमा भनेको छैन मैले मदिरा भन्ने त वर्डै थाहा थिएन मलाई नेपालीमा फर्स्ट टाइम सुने मैले होइन ड्रिङ्क्स थाहा थियो मलाई ड्रिङ्क्स चाहिँ मैले गर्दिनँ भनेको छैन मैले गर्नुपर्ने सिन म के सिन चाहिँ दिन्न बेड सिन दिन्न भनेको छु त्यो अहिलेसम्म दिएको पनि छैन तपाईँहरूलाई थाहा छ सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com पुरानो माया फर्काउँछु भन्दा नि माया थप्छु भन्ने चाहिँ आश छ होइन किनकि हामीले कामै त्यही गर्नलाई काम गर्ने हो होइन माया थपिँदै जाओस् भन्नलाई सो योपालि चाहिँ एकदमै आशावादी छु र नर्भस त अब जति मुभी गरिन्छ जतिचोटि हुन्छ नि पर्दामा आइन्छ र आफ्नो बारेमा मान्छेहरूले लेख्छन् भन्ने हुन्छ र मलाई हेर्छन् भन्ने हुन्छ त्यति नै च्यालेन्ज हुन्छ कि अब त्योभन्दा प्लस भयो कि भएन एक्टिङ त्योभन्दा प्लस राम्रो भयो कि भएन भने सो योपालि झन् प्लस भयो कि भएन भन्ने चाहिँ डर छ तपाईँले कस्तो सिली क्वेसन गर्नुभयो सरी मलाई एकदम अचम्म लाग्यो कि तपाईँले यो क्वेसन गराएको थिएँ होइन सुन्नु न मैले के भनेको थिएँ भने होइन न मैले कुनै इन्टरभ्यूमा मेरो इन्टरभ्यू पूर्ण फेरि एकचोटि हेरिदिनु होला होइन मैले कुनै पनि इन्टरभ्यूमा म मदिरा 7 गर्नुपर्ने फिल्मै खेल किनकि हाम्रो मदिरा राखे हुन नि त त्यहाँ त पानी राखे हुन्छ हामी त्यहाँ सुन्नु न पहिला मेरो तपाईँले क्वेसन सोध्नुभयो एन्सरै सुन्नु भएन नि के मजा आयो त सुन्नु न
मैले कुनै पनि इन्टरभ्यूमा फेरि एकचोटि पूर्ण दोहोऱ्याउनु मेरो इन्टरभ्यूहरू मैले कुनैमा पनि पहिला मेरो मैले एन्सर सुने कि नसुन तपाईँ सुन्ने भयो म भन्छु न त भन्दिनँ है सुन्नु है मैले के भनेको थिएँ म के सिन चाहिँ दिन्न यदि के सिन मेरो मैले इन्टरभ्यूमा के भने यदि के सिन दिनु पऱ्यो भने म दिन्न र मैले अहिलेसम्म के सिनको फिल्मै खेलाएको छैन तर तपाईँहरू क्यामेरा एङ्गल यताबाट आइरहेछ र आँचल उता किस खाइरहेछ देखायो भने आँचलले किस खायो भन्न त मिल्दैन किनकि त्यो क्यामेरा एङ्गल्स हामी खेल्ने हो र मदिरा सेभेनको कुरा गर्नुहुन्छ भने मलाई डिरेक्टरले या मेरो प्रड्युसरले त ड्रिङ्क नै गर्नुपर्छ अहिले त्यहाँ भोटकै हाल्नुपर्छ या टकिला सर्टमा टकी नै हुनुपर्छ भन्यो भने चाहिँ म गर्दिनँ प्रजित सरी म यो मुभी छोड्छु एक्ज्याक्टली होइन तपाईँ कस्तो सिल्ली क्वेसन गर्नु तपाईँको तपाईँले आफ्नो क्वेसन बुझ्नु भएन कि तपाईँले मलाई बुझाउन सक्नु भएन क्वेसनमा चाहिँ के त्यो त्यो कुरामा चाहिँ तिमीले चाहिँ मदिरा चाहिँ मैले मदिरा गर्ने सिन कुनैमा भनेको छैन मैले मदिरा भन्ने त वर्डै थाहा थिएन मलाई नेपालीमा फर्स्ट टाइम सुने मैले होइन ड्रिङ्क्स थाहा थियो मलाई तर मैले भने पनि ड्रिङ्क्स चाहिँ मैले गर्दिनँ भनेको छैन मैले गर्नुपर्ने सिन म किस सिन चाहिँ दिन्न बेड सिन दिन्न भनेको छु त्यो अहिलेसम्म दिएको पनि छैन तपाईँहरूलाई थाहा छ तर मैले मदिरा सेभन गर्दै गर्दिनँ म मदिरा सेभनमा त्यो पानी हालेर पनि म ड्रिङ्क गरे जस्तो गर्दिनँ भने चाहिँ एउटा एक्टरको त्यो एक्टरको चाहिँ छैन सरी त्यो चाहिँ छैन होइन यस्तो हुन्छ तपाईँहरूले फिल्मको टेक्निकल कुरा बुझ्ने हो भने उसले म ड्रिङ्क गरे गर्नुपर्ने भयो भने गर्दिनँ भनेको मतलब फिल्ममा ड्रिङ्क गर्नै पर्दैन क्या त्यो टेक्निकल एक्टिङ गर्ने हो सबैले होइन हजुर होइन तर तपाईँहरूले त्यो कुरालाई चाहिँ कसरी विश्वास गर्नुभयो त त्यो कुरा उसले थाहा छ भने होइन हो होइन मैले रियल लाइफमा चाहिँ म ड्रिङ्क गर्दिनँ भने इन्टरभ्यूमा धेरै पटक भनेको छु र आज पनि सोध्नुहोस् मेरो मान्छेहरू यहीँ हुनुहुन्छ मसँग हिँड्ने मान्छेहरू उहाँहरूलाई थाहा छ होइन त्यही त भनौँ मैले त्यो भनेको छु तर मैले फिल्ममा चाहिँ म पानी हालेर ड्रिङ्कको सर्ट दिन चाहिँ मैले कहीँ भनेको छैन एकचोटि पूर्ण तपाईँ इन्टरभ्यू दोहोऱ्याउनुहोस् यही तपाईँलाई त्यस्तो मनमा खुल्दुली छ भए तपाईँले मलाई रिसाउन खोजिरहनु भएको छ तर म रिसाएको छैन तपाईँलाई त्यही क्याप्सन चाहिँ चाहियो हो तपाईँको उत्तर तपाईँलाई चाहियो होइन तपाईँलाई क्याप्सन चाहियो र त्यो म दिन्न तपाईँहरूलाई थ्याङ्क यू थ्याङ्क यू तपाईँलाई शत्रु किन चल्नुपर्छ भन्दा पनि सबभन्दा फर्स्टमा चाहिँ किरण दाइले भन्नुभयो हामीले अहिले इक्जाम दिइरहेको छौँ होइन इक्जाममा पास हुन कसैले मन हुन्न होइन त्यसमा पनि अब ए प्लस बी प्लस एकदम आओस् भने चाहिँ सबलाई हुन्छ सब चल्नै पर्छ मेरो लागि सबको लागि तपाईँले भन्नुभयो असफल भन्नुभयो चेजी चाहिँ खासमा दुई हप्ता चल्यो होइन त्यसमा इनिसियल एकदम राम्रो भएको थियो र निर्माताले मलाई पर्सनली हामीले के अरे पैसा उठाएछौँ हामीले होइन लगानी उठाएछौँ भन्नुभएको छ अब बम्पर भएन होला तर असफल चाहिँ नभनौँ अपेक्षा नगरे अनुसार यस्तो चाहिँ आर्टिस्टको एक्टरको काम चाहिँ मैले बुझाएअनुसार चाहिँ अहिले यसो फिल्म चाहिँ अब टिमवर्क हो होइन सबै डिरेक्टर हिरो हिरोइनदेखि लिएर भिलेनदेखि लिएर कमेडी एक्टर एक्ट्रेसदेखि लिएर होइन यो सानो दुई सिन गर्ने आर्टिस्टको पनि टिमवर्क चाहिन्छ सो एक्टर आर्टिस्ट हिरोको काम चाहिँ हामीले मैले बुझाएअनुसार चाहिँ जस्तो जेजीको लागि मैले के सोचिरहेको थिएँ भनेपछि मैले चार पाँच दिन चाहिँ मैले इनिसियल मैले हुन्छ नि इनिसियल राम्रो हान्छ राम्रो गर्छ दर्शक ल्याउँछु भनेर भनेको थिएँ सो चार पाँच दिन त मजाले हाउसफुलै भयो राम्रो भयो होइन फ्राइडे चाहिँ फर्स्ट सो सेकेन्ड सो 50-60% अकुपेसी थियो भने नाइट सोदेखि 95% थियो अनि स्याटरडे त 100% थियो सबै अनि सन्डे पनि 90-80% थियो भने सायद हिरो हिरोले गर्ने काम चाहिँ गऱ्यो होला त्यसमा होइन मलाई चाहिँ मेरो भगवान् मेरो जिउँदो भगवान् हो मैले हरिवंश बुवाको चाहिँ एउटा यो डायलग चाहिँ कपी गरेको जिउँदो भगवान् भनेको दर्शकहरू हुनुहुन्छ दर्शकहरूले मलाई त्यही रोलमै मन पराउनु भएको छ होइन यदि के थाहा हो मैले चाहिँ उहाँको इच्छा विरुद्ध तपाईँले भन्नुभयो तपाईँकै इच्छा अनुसार मैले काम गरेँ भने सायद मैले बाहिरको माया पनि मैले कम पाउँछु कि नपाउँछु कि होइन
सायद माया. सो जबसम्म मैले त्यो मायालाई पाइरहेको छु, जबसम्म मैले त्यो माया चाहिँ सपोर्ट पाइरहेको छु भने त आफ्नो सायद कसरी पनि त्यो रोल आफ्नो क्यारेक्टर चाहिँ चेन्ज गर्दैन जस्तो लाग्छ. तर सेम डिटु अब पहिला जस्तै 904K टाइपको चाहिँ छैन, होइन. प्रत्येक फिल्ममा प्रत्येक स्टोरी चाहिँ अलग अलग हुन्छ. यसमा पनि हाम्रो एउटा टोटली एउटा प्योर फ्यामिली ड्रामा हो. त्यसको मध्येको एउटा फ्यामिलीको छोराको क्यारेक्टर छ. सिचुएसनल कमेडी यो फिल्ममा, होइन. अब हँसाउनै पर्छ भने हँसाउने छैन यसमा. सायद अब हामीले एक्सपेक्ट गरेअनुसार चाहिँ यस्तो यही ठाउँमा हाँस्छ भनेर बनाउँछ हामीले, होइन. जस्तो पढ्दाखेरि थाहा होला, यही ठाउँमा हाँस्छ भनेर त्यही ठाउँमा नहाँस्नु सक्छ क्या. सो के थाहा म रोइरहेको हाँस्न सक्छ मान्छे म त्यही हँसाउँछु नि भनेर मैले काम गरेको छ नि, तर हाँस्नु सक्नुहुन्छ. प्रदीप दाइले मेरो प्रश्न, विशेष गरेर पछिल्लो समयको फिल्महरू हेर्दाखेरि चाहिँ व्यावसायिक रूपले चाहिँ त्यति सफल भएको देखिनँ. यहाँले बनाउनु भएको छ मुभी 17 गते जात्रापछि तपाईँले निर्देशन गर्नुभएको यो मुभी चाहिँ कस्तो व्यावसायिक रूपमा चाहिँ कस्तो कसरी जाला, तपाईँको अपेक्षा के छ? फिल्मले चाहिँ कति पैसा कमाउँछ भन्ने रिजल्टतिर तपाईँ सुरुमै दिन्छ, होइन. मैले यति मार्क्स ल्याउँछु भनेर तपाईँ पहिले 10 नम्बर मार्क्सको हल गर्न थाल्यो भनेदेखि तपाईँको त्यो आउने सुरुका कुराहरू छुट्दै जान्छ इक्जाममा पनि, होइन. त्यही भएर ब्यालेन्समा सबै कुराको हल गर्छु, होइन. म मेरो सबै कुरा राम्रो बनाउँछु. म यो कुरामा पैसाको कुरामा मात्रै म राम्रो हुन्छु भन्दा पनि म माया पनि त्यत्तिकै पाउँछु. माया पाएपछि पैसा त आइ नै हाल्छ, होइन. त्यो भएर बनाएको. अब व्यापार कति गर्छ भन्ने कुराको अहिले अड्कलबाजी गर्न त हामी ज्योतिषी पनि होइन, होइन. अर्थ ज्योतिषी होइन. त्यही भएर अब माया पायो भनेदेखि पक्कै पनि ऊ हुन्छ. त्यो माया पाउने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु. विश्वस्त भएर नै यो प्रोजेक्टमा हात हालेको. हजुर, अब साङ्गीतिक पक्षहरूलाई हेर्नुपर्दाखेरि दर्शकमा हिट छ, जति दर्शकले त्यो गीतबाट अपेक्षा गर्नुभएको छ त्यो एक्सपेक्टेसन मिट गर्ला या नगर्ला? होइन, फिल्म र गीत भनेको जस्तो फिल्मले हाइट बढाउने हाइट दुईवटा फरक फरक कुरा हो, होइन. त्यो जुन धेरै फिल्महरूबाट देखिसकेको छ गीत चलेको फिल्महरू नचल्न पनि सक्छ र गीत नभएका फिल्महरू चल्न पनि सक्छ भन्ने थुप्रै उदाहरणहरू छ, होइन. दर्शकसम्म तपाईँको फिल्मका कुराहरू पुग्न सजिलो, पैसा खर्च नगरिकन पब्लिसिटीको म्याटर एकदमै राम्रो चिज हो, होइन, गीतहरू भनेको. तर गीत राम्रो भयो र फिल्म पनि राम्रो हुनुपर्छ भन्ने चाहिँ एक थरी मान्छेहरू त त्यो हुन्छ. गीतै हेर्न जाने मान्छेहरू पनि हुनुहुन्छ, त्यो दर्शकहरू पनि हुनुहुन्छ, होइन. तर गीतसँग फिल्मको त्यति ऊ हुँदैन. यस्तो हुन्छ, मैले अघि इन्टरभ्यू भने सोलो अघि एकजना इन्टरभ्यू सरले चाहिँ मनोज दाइले सुन्नुभएको थियो, म यस्तै गाउँछु जस्तै तपाईँको क्यारेक्टर सकेको छैन, होइन, त्यति लामो भन्नुभएको छ. मैले भने त्यही त मैले भन्दैछु मैले. अनि जस्तो अब 5 जना कलाकार भएको फिल्म र हामी 10 जना कलाकार भएको फिल्ममा त अभियसली कम हुन्छ. तर ती स्टोरीमा हामी चाहिँ अब हाम्रै स्टोरीमा काम गरिरहेको छु, होइन. मैले स्क्रिप्ट पढेँ, स्क्रिप्ट पढ्दाखेरि ओझेल भन्ने कोही पनि छैन, होइन. झन् मलाई सपोर्ट गर्ने प्रत्येक सिनमा मलाई सपोर्ट गर्ने कलाकार थपिनु भएको छ भने त ओझेल, होइन, झन् बुस्ट हुन्छ, झन् राम्रो हुन्छ लाग्छ. जस्तो म पसल यात्रा सकिएर आउनु भएको छ र बाहिरका युट्युब च्यानलहरूले पनि धेरै टाइटल बनाएर राखेको देखियो. आचल शर्माको छोटो पहिरनको पनि चर्चा मैले देखेँ त्यहाँ, होइन. प्रहसनको पनि कुरा रह्यो. यो मोटरसल यात्रा चाहिँ कतिको प्रभावी जाँदा प्रभावकारी देखिन्छ या अब कतिले मिडियामा प्रचार गर्दाखेरि बढी हुन्छ भन्छ, तपाईँहरू त फिल्मै जानुहुन्छ, यो अलिकति सशक्त प्रभावकारी चाहिँ कतिको हुन्छ त्यो चाहिँ मलाई अनुभव सेयर गर्नु. अब सर्वप्रथम यहाँ काठमाडौँमा हामी केन्द्रमा बसेको छौँ, हाम्रो राजधानी. यहाँ हामीले धेरै पटक यसरी यो जमघट, यो धेरै क्यामेराहरू, यो धेरै पेपर, धेरै मिडियाहरूलाई धेरैचोटि हाम्रो आफ्नो विषयको जानकारी धेरैचोटि गराइसक्यौँ. अब फिल्मको मेन केन्द्र त यो मात्रै होइन, यत्तिकै बजार राम्रोसँग मार्केट गर्न सक्यो भने आर्थिक रूपले पनि र दर्शकको रूपले पनि त्यति नै बजार बाहिर छ, काठमाडौँ बाहिर. त्यसले गर्दाखेरि एक राउन्ड यसरी पनि किन नजाने त भनेखेरि
हरिवंशले त्यसरी ट्रकमाथि बसेर एक्टिङ लाइफमा कहिले पनि गरेको छैन र मैले पनि गरेको थिइनँ। त्यो एउटा पनि एउटा अनौठो अत्यन्तै नजिकबाट दर्शकसँग साक्षात्कार हुने अवसर पाइयो। अर्को हरिवंश, शिवरी पौडेल, किरण केसी, पल शाह, आचल शर्मा लगायतका मान्छेहरू आउँछन् भनेर हामीले धेरै अगाडि प्रचार प्रसार गरेको थियौँ। हामीले 1500 जति मान्छे आउँदान् त्यति पनि पुगिहाल्छन्। त्यसले अर्को 5 जनालाई भन्यो भने 5-7 हजार एउटा स्टेटमा 5-7 हजार दस्तावेज अनि पेपर सेपर गरे गरी 20-50 हजार चाहन्छन् थाहा हुन्छ एउटा सेक्टरमा हुन्छ भनेर जो सोचेको थियो त्यसको ठ्याक्क विपरीत डबल ट्रिबल चौवर पाएन हामीले। र अनि त्यहाँको पेपर, त्यहाँको प्रेस मिडियाले भयङ्कर तपाईँहरूले जसरी सपोर्ट गर्नुभएको छ त्यत्तिकै सपोर्ट पनि पाइयो। समग्र रूपबाट भन्ने हो भने हामीले 100 नम्बर त्यहाँबाट पायौँ। यस्तो मैले सोधेको थिएँ, यस्तो हुन्छ अब मलाई सुट गर्ने रोल तिमीले भन्नुहुन्छ के छ त्यति भ्याली बाहिर महिनासम्म बस्नुपर्ने भएको भएर म त्यति गएको पनि छैन। मेरो अरू कामको फुर्सदहरूले गर्दाखेरि पहिला हामीले अब हास्यबाटै सुरु गऱ्यौँ। सुरुमा सबभन्दा अगाडि हास्य फिल्म हाम्रो मदन दाई र हरि दाईले फिल्म भन्ने बनाउनु भएको थियो, त्यसमा पनि म खेलेको थिएँ। त्यसपछि आएर एकैचोटि 6 एकान्त 6 भयो, हाम्रो ग्रुपले छुट्टी दिदी मेरी भाषाबाट गरौँ भन्ने कुरा आयो अनि त्यसमा गरियो। त्यसपछि फेरि 6 का 5 1 आयो, 6 का 5 2 आयो, किनकि एउटै ग्रुपले बनाउँदै जाउँ भन्ने किसिमको आउँदाखेरि यही ग्रुपमा मात्रै खेल्दै गइयो। अब क्यारेक्टर पनि आफ्नै ग्रुपमा मिलेरै गर्ने भनिसकेपछि एकअर्कालाई रोल पनि निकालिँदै गइयो। त्यसले गर्दा पनि यही ग्रुपमा मात्रै भएको जस्तो भयो। अब यसमा चाहिँ त अलिकति मन दाई हरि दाई पनि थपिनु भएको हुनाले अलिकति पृथक पनि छ यसमा। यसमा चाहिँ हँसाउनेपट्टि नै छु म जहाँसम्म लाग्छ। योभन्दा अगाडि त अब 6 का 5 6 पनि हिरोकै उसमा नोमिनेसनमा परे हो, 6 का 5 6 अनि 6 का 15 चाहिँ परेको छैन। यसमा चाहिँ कमेडी उसमै छ। होइन, सिनेमा भनेको चाहिँ कथा बोल्ने चिज हो होइन। टेलिभिजनको प्रोग्रामहरू जस्तो यो क्यारेक्टरलाई मन पराउँछ, यसलाई हाबी गर्ने, यसलाई मन पराउँछ, यसको चाहिँ बढी राख्ने भन्ने हुँदैन। सिनेमाको स्टोरीले सिनेमा हिँड्दाखेरि बाटोमा के कुराहरू माग्छ हामीले त्यसलाई मात्रै फलो गरेछौँ होइन। त्यो कुरामा अब काहीँ शिवर दाईको हाबी हुनुहोला, काहीँ पलजी हाबी हुनुहोला, काहीँ आँचल हाबी होला, हर दाई, मन दाई, दिपक दाई, जो जो आफ्नो अवस्थामा स्क्रिप्टले डिमान्ड गरेको स्टेपभन्दा कोही पनि माथि हुन्न। हामीले उहाँहरूको फ्यान फलोइङ यति छ, उहाँहरूलाई यति रोल गर्नुपर्छ भन्ने कुरामा जोडै दिएनौँ, दिनु पनि हुँदैन। फिल्मको लागि सबैभन्दा ठुलो दुर्भाग्य नै कथानक भनेर हामी, जब चलचित्र भनेको कथानक हो, जब कथानकमा तपाईँ मान्छेहरूको उपस्थितिलाई हाबी बनाउनुहुन्छ भनेदेखि त्यो कथानक हुँदै हुँदैन, त्यो एउटा ड्रामा जस्तो हुन्छ। त्यही भएर हामीले त्यतातिर ध्यानै दिएको छैन, हाम्रो कथामा त्यो क्यारेक्टर कतिको स्विट हुनुहुन्छ भन्ने कुरामा मात्रै हो। त्यही भएर दर्शकहरूलाई एउटा रमाइलो चलचित्र, एउटा कथानक चलचित्र चाहिँ उहाँहरूले मन परेको मान्छेहरूले चाहिँ टेल भनेको स्टोरी टेल गरेको कुरामा हेर्न पाउनुहुन्छ, त्यो बाहेक केही होइन। होइन, मदन दाई होइन नि त, त्यो उहाँ त क्यारेक्टर हो, त्यहाँ मदन दाईलाई खेलाएकै होइन हामीले, होइन हरि दाई भनेर त्यो हरि दाई त्यसरी बोल्नै हुन्न होइन। पलजी र आँचलको जुन सम्बन्ध देखाएको छ त्यो, त्यही भएर तपाईँहरू कहिले पनि
त्यो मान्छे को हो भनेर समाजको को हो भन्ने भन्दा पनि त्यो फिल्म भित्रको को हो भनेर हेर्यो भने त्यसले मजा पाउँछ त्यस्तो हुन्छ धेरै जोडीहरू हुन्छ हैन पर्सनल तपाईँ धेरै जोडको हिसाबले भन्दाखेरि तपाईँको चाहिँ फेभरेट कपलको हो एज अ स्क्रिप्ट राइट सत्य दर्शन फिल्मको लागि फिल्मको लागि शिवहरी पौडेलको जोडी ठिक छ भन्ने मलाई अब जोडी यति धेरै जोडी हुनुहुन्छ कि हामीले जोडीको क्रस पनि गराएको छौँ जोडी महाजोडी निकालेछौँ कि म जोडी अर्कै जोडी हुनुभएको छ दीपक दाई र दिपा दिदीको जोडी अर्कै जोडी भएको छ होइन अनि जोडी नै यति धेरै छ कि होइन यस्तो हुन्छ हामीले खास जोडीको विषयमा फिल्म बनाएकै होइन यो सबैभन्दा ठुलो कुरा किनभने जोडी हाइलाइटै हुँदैन क्या त्यहाँ होइन यो जोडीको एउटा स्टोरी यो जोडीको एउटा स्टोरी भन्दा पनि हामीले कम्प्लिट स्टोरी गरेका छौँ त्यही भएर जोडी यो चाहिँ हाबी छ यो चाहिँ मनपर्ने हुन्छ भन्ने आउँदैन फिल्ममा होइन सबै जोडी मेरो लागि त एकदमै मलाई साथ सहयोग गर्ने मलाई विश्वास गर्ने यति राम्रो राम्रो जोडी हुनुहुन्छ सबै मेरो लागि एकदम सम्माननीय हुनुहुन्छ आदरणीय हुनुहुन्छ होइन मैले रिलकै कुरा गरेँ रिल झन् एउटा सृजना गर्ने व्यक्तिलाई मेरो कान राम्रो छ मेरो आँखा राम्रो छ मेरो किडनी राम्रो छ मेरो मुटु राम्रो छ भन्दा पनि मेरो सिङ्गो शरीर राम्रो छ होइन मेरो तराई राम्रो छ मेरो पहाड हिमाल भन्दा पनि मेरो देश राम्रो छ भन्ने नै हुन्छ मिठो मिठो जवाब अब किरण दाई महाबैनरमा असोसिएट के चर्चा भएको छ भने तपाईँ चाहिँ महाजोडीको लागि लक्की हुनुहुन्छ अरे भन्ने चर्चा छ कति शक्तिशाली होला लक्की हो लकी नभइदिए मलाई के लिन्थ्यो म भन्दा उहाँहरूको के अरे कोल्सारको गर्छ साथी छ विनोद चौधरी लङ्गोटियार हो महको होइन डाक्टर उपेन्द्र महतो घरमा बोलास खुवाउँछ यहाँबाट फिल्म चलाएर मस्को देखाउँछ उहाँहरूलाई फिल्म बनाइहाल्नु यो मान्छे लकी छ योसँग बस्यो भने सारा त्यो जस्तो एउटा ठुक्क हुन्छ नि ढुक्क हरिवंशले धेरैचोटि इन्टरभ्यू भनेको छ त्यो बिजेर भाउजूको एउटा देहात भइसकेपछि उहाँ सुसाइड गरौँ कि भन्ने पनि एउटा मुड आयो अरे हरिमोक्षालाई हे हुँदैन मैले केही गर्नु छ मसँग महसञ्चार छ मसँग किरण केसी छ त्यति आर्ट भरोसाको मान्छे हो महसञ्चारको त्यसले गर्दाखेरि हामीले तत्त्व साह्रै बिक्स बदली बनायौँ राम्रै बनायौँ किनकि त्यहाँ मन हालेको थियौँ हामीले भन्यौँ नि मैले धेरैचोटि भन्ने गरिरहेको छु यहाँबाट काठमाडौँबाट पोखरा जाँदाखेरि दायाँ बायाँ हजारौँ होटलहरू देखिन्छ तर दुई चारवटा होटलमा मात्रै खाना मिठो किन हुन्छ तरकारी त्यही हो आगो त्यही हो पानी त्यही हो मसला त्यही हो तेल त्यही हो कोही कोहीले अलिकति मन राखेर मिहिनेत गरेर बनाइन्छन् क्या प्रायः गरी थगाली खानाहरू सागलाई कति छोप्ने हालिकति नुन हालिकन नहाल्ने आगो दन्काउने हो कि अलिक कम पारेर राति मात्रै पकाउने हो कि त्यो गर्न त मिहिनेत गर्नु पऱ्यो नि अब अरू ठाउँमा चाहिँ के हुन्छ नि झाइँ तेल हाल्यो ए पङ पक आइरहेको छु पङ भने यसो प्याज हाल्दै उताको फर्काउनु डर्सिया हुन्छ अनि त्यो खाना त मिठै हुँदैन नि त्यसले मिहिनेत गर्ने मान्छेको खाना मिठो हुन्छ अघि नै पनि मैले खाना खाने बेला भने नि यो अरू अरू खानाभन्दा यहाँ मिठो किन त भने कि त्यसले मिहिनेत गरेको छ अघि हामीले भात खाने पनि यही कुरा गर्यो त्यो थ्रु कुनामा पसल खोलेको छ मारामार भात खान डाउँथ्यो त्यसले मिहिनेत गर्यो क्या त्यसकारणले हामीले 40-40 वर्ष अनुभव गरेका छौँ यो अहिले 70 गते बनाउनलाई महको 40 वर्षको दिन छ अनुभव त छ नि अनुभवीलाई विशेष गराए त जाहिर खान गयो भने पनि अनुभवीलाई पहिलोचोटि लिन्छ नि त जाहिरमा होइन त भने मेरो पनि 40 वर्ष 105 फिल्म खेलेको छु त्यसमा पनि यति केही प्रतिशत त अनुभव त छ होला नि मलाई मार्केटिङ फिल्म कस्तो चल्ला कस्तो खालको बनाएर चल्ला अब सबै यो चिज कर्म गरेको छौँ अब यसको सम्पूर्ण हामीलाई आशीर्वाद दिने हामीलाई क्लब बनाउने हामीलाई हिट बनाउने हाम्रो एकदमै उगत्यो गराउने दर्शकहरू हो प्रसादको रूपमा दर्शक भगवान् रूपी दर्शकको खुट्टामा राखिदिएको छौँ 9 गतेपछि हाम्रो रिजल्ट छ कता कता ढुकढुक पनि भइरहेको छ त्यो हुनु जरुरी पनि छ यस्तो हुन्छ नमस्कार नमस्कार
कन्टिन्यू मेन कुरा सब्जी होइन यस्तो हुन्छ यस्तो कुरा चाहिँ भाग्यमाले मात्र पाउँछ होइन किनभने लेजेन्ड्स हो रियल स्टार्स हो उहाँहरू होइन अनि सबै ठाउँमा हुन्छ नि अब मै सोलो खेल्छु मै मेरै फिल्ममा मात्रै हिट हुनुपर्छ होइन म सोलो भन्दा खेल्दैन त्यो भन्ने सोचीमा मलाई कहिले आएन लाइफमा एउटा चाहिँ एउटा यो बाँच्नु थियो होइन राम्रो राम्रो काम गर्नुपर्छ राम्रो सम्झना चाहिँ हुनुपर्छ आफ्नो टाइममा त्यसमध्ये एउटा राम्रो सम्झना राम्रो एउटा लक्की टाइम एउटा चाहिँ म शत्रुवती मह संसारमा चाहिँ आबद्ध हुन पाएँ त्यही त्यही फिल गरेँ म चाहिँ सोलो भन्दा पनि उहाँहरूको छत्रछायामा काम गर्नु पाएँ होइन प्रदीप भट्टराई दाईसँग काम गर्नु पाएँ उहाँको शिष्य भन्न पाएँ अब दिपक दाईहरू हुन्छ दिपक दी हुनुहुन्छ यत्रो नेपालकै रियल स्टार्सहरूसँग चाहिँ आबद्ध हुनु पाउँदा त्यो जस्तो ठुलो कुरा केही नै होइन मेरो लागि चाहिँ मेरो पर्सनली मेरो कुरा चाहिँ त्यही त पऱ्यो भयो त झन् राम्रो यस्तो छाया पनि कस्तो भन्ने हुन्छ क्या कस्तो छायामा भन्ने हुन्छ पोजिटिभ र नेगेटिभ हुन्छ नि त कति एक्टर्सहरू मरिमेट छन् के उहाँहरूसँग काम गर्नलाई जस्तो हरिबा मदन बाको कुरा गरौँ होइन एक्टर्सहरू हुन्छ नि जस म काम गर्न पाए नि हुन्थ्यो भगवान् मलाई उहाँसँग स्क्रिन सेयर गर्न पाए नि हुन्थ्यो भन्ने टाइममा मैले पाएँ र उहाँले पाइसियो होइन त्यो त हामीलाई धेरै ठुलो कुरा हो र यस्तो सोलो भन्दा पनि आफूले ल टक्क मै बिदा चाहिँ ल फिल्म चल्ने भए ठिक छ होइन तर अहिलेसम्म म त्यति क्यापेबल भएको छु जस्तो मलाई लाग्दैन र मैले त्यति बेला उहाँहरूसँग पाइला चाल्न सक्नु उहाँहरूको स्क्रिनमा हरिबासँग मैले टाउको जुदाउन पाउनु होइन भनेको चाहिँ त्यो धेरै नै ठुलो कुरा हो र एकदमै खुसी लाग्छ उहाँले भने जस्तै उहाँहरूको त्यो हुन्छ नि अन्डरमा बसेर उहाँहरूको कुराहरू सिक्न र उहाँहरूले सिकाएको कुराहरू आफूलाई पालन गर्न चाहिँ मौका पाएको छौँ हामीले यस्तो यस्तो हुन्छ म यो कुरालाई अलिकति थप्दिउँ है तपाईँहरूलाई अब तारापुञ्ज भन्ने थाहा आकाशमा धेरै ताराहरू हुन्छ होइन अब तर त्यहाँ आफ्नो अस्तित्व कसरी बनाउने भन्ने हरेक ताराहरूको चम्किने आफ्नै ऊ हुन्छ स्वभाव हुन्छ होइन कुनै तारा कुन एउटा टाइममा चम्किन्छ कुनै तारा अर्को टाइममा चम्किन्छ चार बजे उठेर बिहान हेर्ने चम्किने तारा अर्कै हुन्छ साँझमा चम्किने तारा अर्कै हुन्छ त्यही हो ताराहरूको बिचमा पनि आफू कति चम्किने भन्ने कुरा चाहिँ स्टारहरूले पनि त्यो आफ्नै आफैमा भर पर्छ क्या स्टार भइसकेको मान्छे चम्किन्छ चम्किन्छ चम्केर स्टार हुने हो नभए त नचम्किने चिजलाई त स्टार किन भनिन्थ्यो र होइन त्यही भएर आफू कति चम्किने हामी चाहिँ आफू सन्तुष्टि भएको हामीले महसुस गऱ्यौँ र हामीले ग्रुप एउटा फोटो खिचेर हिजो युट्युबमा पनि हामीले राखेको छौँ र फेसबुकमा र संसारभरि चैत 9 गते हाम्रो 17 गते लाग्दैछ अब त्यही हो तपाईँहरूले हाम्रो ज्यादै नै धेरै नै सपोर्ट गरिदिनु भएको छ त्यो एउटा बाउले छोरालाई गर्ने माया एउटा दाइले भाइलाई गर्ने माया र एउटा परिवारले परिवारलाई गर्ने माया त्यो किसिमको माया स्नेहहरू तपाईँहरूबाट पाएको छौँ यसको लागि मेरो एउटा जिब्रोले धन्यवाद दिएर पुग्दैन तपाईँहरूलाई तपाईँहरूको संस्था तपाईँहरूको पेसाहरू एकदम उत्कृष्ट होस् एकदमै राम्रो होस् र 17 गतेलाई हामीले जाँचको रूप भनेको छु मैले अहिले हामीले जाँच दिइरहेछौँ जाँच दिनुभन्दा अगाडि एउटा राम्रो विद्यार्थीले जाँच दिनुभन्दा अगाडि डेफिनेटली राम्रोसँग पढ्छ उसले म डिस्टिङसन ल्याउँछु म यो ल्याउँछु म त्यो ल्याउँछु भनेर हरेक विषयमा हत्तदी चाँडै सुत्दैन एकाग्र रहन्छ चिन्तित रहन्छ भोलिको विषयलाई सोचिरहन्छ साथीभाइ भोज भत्तेर यताउति जाँदैन त्यही किसिमबाट हामीले मिहिनेत गरेको छौँ जाँच दिइरहेछौँ 9 गते हाम्रो रिजल्ट हुँदैछ त्यो रिजल्टको प्रतीक्षामा आएको छौँ र यो संसारभरि नेपाल अधिराज्यभरि तपाईँहरूले जुन हामीलाई सहयोग गरेर पुर्याइदिनु भएको छ त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद छौँ उसले स्क्रिप्ट अहिले युद्ध स्तरमा अगाडि लगिरहेछ समयको सदुपयोग गरिरहेछ दिप आमा सरस्वती मुभिजबाट दिपाले हामीलाई सहयोग गरेको छिन् काठमाडौँ बाहिरको लागि काठमाडौँभित्र त दिपकले हरेक तपाईँहरूको यो आज पनि अहिले 4 बजे रेङ्गा र उनीहरू यहाँ आउँदैछन् अहिले गीत रेकर्डिङ गरिरहेको छ उसको हाम्रो यहाँ आउने प्रेस मिटमा आउने भन्ने जा
दिपाल त हामीसँग बाहिर टुरमा पनि गरेको छ. प्रियङ्का बहिनी चाहिँ अलिकति म सधैँ सबै ठाउँमा म जान सक्दिनँ दाइ, म पहिलेबाट सरी माग्छु. तर एक हप्ता म फिल्म लाग्नुभन्दा एक हप्तादेखि नै म हप्ता दस दिन चाहिँ फुल्ली दाइहरूको प्रचार प्रसार उसमा चाहिँ हिँड्छु भनेर उसले बाचा दिएको छ. त्यो बाचा अनुसार जस्तो हाम्रो गीतहरूको बेलामा उसको बेलामा आएको छ, तर धेरै बेर समय बस्न सकेको थिएन र आज पनि आउँदैछ र उसले आफ्नो तरिकाले चाहिँ हाम्रो प्रचार प्रसार जसको उसको धेरै भ्युअर छ सबै आएर 24 घन्टा आएर अगाडि बढ्छ भन्दा पनि उसले आफ्नो तरिकाले प्रचार प्रसार गरेको छ. हामी त्यसमा सन्तुष्टि छौँ. नवीनीकरण गरे अबे हामीलाई दुःख लाग्थ्यो, उसले भनेरै गर्छु भनिसकेपछि ठिक छ उसको प्रोफेसनललाई, किनभने हामीले उसको समय भनेको त एक महिनाको लागि उसको 12-15-20-25 सिन छ, त्यो सिनको लागि किनेको हो. 3 महिनालाई 24 घन्टा हिँड्नको लागि त ठेका ल्याए पनि छैन, उसले त्यो दिन्छु भनेर एग्रिमेन्ट गरे पनि छैन, तर उसले जति समय दिन्छ त्यो नै हामीलाई प्राप्त छ. सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com. सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर. मायाले संसार थाम्दैन. लाइक सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी. मायाले संसार थाम्दैन. आज 17 गते माघ 17 गतेको दिनमा 17 गते हेर्नु पाल्नु भएका सबै मित्रहरूलाई हार्दिक नमस्कार. 17 गतेको पहिलो गीतले धेरै रेकर्ड राखेको छ. यो दोस्रो गीत पनि त्यत्तिकै राम्रो लागेछ. यसको लिरिकदेखि लिएर सबै पक्ष राम्रो छ, कोरियोग्राफी त्यत्तिकै राम्रो छ. यो गीत हेर्दाखेरि हलिउड बलिउडको भन्दा कम छैन, राम्रो होला कम छैन, त्यति मिहिनेत गरेको छ. त्यस कारण यो पनि सबै दर्शकले मन पराउनुहुन्छ भन्ने विश्वास छ. हामीले 17 गतेलाई यहाँ सबैले माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. थ्याङ्क यू. अब लहरै दिनु पर्ला होइन किनभने अब हरियाई सबै आदरणीय पत्रकार साथीहरू र हलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई हृदयदेखि नमस्कार छ. चलचित्र 17 गते भनेको नाम पनि डिक्सनरीमा नभएको गति भयो. 1 गतेदेखि 32 गतेसम्म छ तर 17 गति छैन. तर सबै मान्छेको जीवनमा 17 गति पनि आउँदछ. तर 17 नभइकन कसैले पनि प्रगति गर्न सक्दैन. 17लाई जितेर जानु नै त्यो सबभन्दा ठुलो ताकत हो, मान्छेको जीवनको सफलता हो. र त्यस कारणले 17 गते एउटा नराम्रो दिन आउँछ चलचित्रमा र त्यसलाई जितेर जान्छौँ. र त्यो जित्नको लागि अब हामीसँग मलाई डर पनि लागिरहेको छ. यो चलचित्रदेखि यति धेरै प्रचार प्रसार भइरहेको छ, यति धेरै एक्सपेक्टेसन भइरहेको छ. तर मलाई डर सँगसँगै ढुक्क पनि किन छु भनेदेखि हामीसँग निर्देशक प्रदीप भट्टराई हुनुहुन्छ, अनि दिपकराजी हुनुहुन्छ, दिपाश्री मिरेवा बहिनी हुनुहुन्छ, पल हुनुहुन्छ, आँचल हुनुहुन्छ, प्रियङ्का कार्की हुनुहुन्छ र रञ्जन झाजी हुनुहुन्छ, जो चाहिँ मिथिला नाट्य परिषदबाट चाहिँ हामीलाई एउटा तराईबाट चाहिँ एउटा उपहार पाएको छौँ हामीले. यति राम्रो कलाकारहरू. अब मदन दाईको तारिफ त मदन दाई दुध म बिरालो हो, अब दुधको सासी कि बिरालो हुनु होइन. र नरेश भट्टराईले यति राम्रो साथ दिनुभएको छ, यति राम्रो बोलेर तपाईँहरू सबैजना यति धेरै उपस्थित भइदिनु भएको छ. पक्कै पनि 17 गते राम्रो हुनेछ भनेर हामीले अहिलेदेखि नै घमण्ड नगरौँ, तर राम्ररी गर्ने कोसिस पक्कै पनि भएको छ. यहाँहरू सबैको चाहिँ भाइ बहिनीहरूको आशीर्वाद चाहिएको छ. र एउटा नयाँ पुस्ता र पुरानो पुस्ता भन्छन् मलाई, तर म आफूलाई कहिले पनि पुरानो पुस्ता भन्दिनँ. म नयाँ पुस्ता नै हो, म पल साकै उमेरको हुँ काममा. आजले चाहिँ मलाई हरिबा हुन्छ, तर उमेरको हिसाबले भनेको भए मलाई मन परेको छैन.
कामको स्पिरिटले भयो भने मन परेको छैन तर एउटा नाताको हिसाबले बा भन्न उसलाई स्वतन्त्रता छ र एउटा पहिले हामी आजभन्दा धेरै 60 वर्ष अगाडि जन्मिएको मान्छे र 20-22 वर्ष पछि जन्मिएका मान्छेहरूको एउटा सङ्गम भयो र त्यो उहाँहरूलाई नयाँ पुस्तालाई पनि पक्कै पनि हामीसँग भएका केही अनुभवहरूले उहाँहरूलाई सहयोग गरेको छ र नयाँ पुस्ताको त हामीलाई स्पिरिट चाहिएको छ किनभने अहिलेको टेक्नोलोजी अहिलेको सिनेमाको कतातिर सिनेमा हाम्रो नेपाली सिनेमा ढल्किएको छ कस्तो किसिमको चलचित्रहरू मान्छेले मन पराउँछन् भन्ने कुरा त हाम्रो दिपकराज भाइ दिपा बहिनीहरूले प्रमाणित गरिसक्नु भएको छ त्यस कारणले हामीले उहाँहरूको उमेर सापट्टि पाएको छौँ र उहाँहरूको शक्ति हामीले सापट्टि पाएको छौँ पल साको शक्ति हामीले सापट पाएको छौँ आचरण थ्याङ्क सो मच फर कमिङ हाम्रो खुसीमा सहभागिता जनाइदिन आउनु भएको छ त्यसैले म लगायत मेरो टिम एकदमै आभार व्यक्त गर्दछौँ मिलेको त्यही हो अब छोटो गर्नुपर्नेछ छिटो गर्नुपर्ने भएको छ त्यही नै हो अब हाम्रो सेकेन्ड सङ आज हामी प्रस्तुत गर्दै गर्न गइरहेको छौँ रुपे मोहनलाई धेरै माया दिइरहनु भएको छ अब यसलाई पनि हाम्रो दोस्रो गीतलाई पनि त्योभन्दा दोब्बर तेब्बर माया दिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ अनि एउटा लास्ट कुरा के भन्न चाहन्छु भने मलाई एकदमै भन्न मन थियो सबैजना मलाई सोध्नुहुन्छ यो टिमसँग काम गर्दा के फरक पायो भनेर आज सबैजना यहाँ हुनुहुन्छ सो एकै साथमा भएको बेला भन्न राम्रो होला होइन यङ्स्टर्सहरूसँग काम गर्दा या आफ्नै सहका मतलब सँगैको मान्छेहरूसँग काम गर्दा अलिक डिफ्रेन्ट हुन्छ तर मभन्दा धेरै धेरै अग्रज मान्छेहरूसँग काम गर्दा चाहिँ के फिल भयो भने अरूले त एक्टिङ सिकाउनुहुन्छ एक्टिङमा वर्क गर्न सिकाउनुहुन्छ होइन उहाँहरूले चाहिँ लाइफ लेसन पनि सिकाउनु भयो मलाई होइन जस्तो हामी कसरी यहाँसम्म आयौँ मिडियामा कसरी लाग्नुपर्छ कसरी हामी लामो रेसको घोडा बन्ने हुन्छ नि त्यो भनेर चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ म जस्तो भर्खर पाइला चाल्दै गरेको मान्छेलाई सो धेरै खुसी लाग्छ यो टिमसँग आबद्धित हुन पाउँदा थ्याङ्क यू सो मच सबै कुरा आइसकेको छ तपाईँहरूले देख्नुभएको छ सो त्यही हो थ्याङ्क यू सो मच फर यर सपोर्ट एकदम सपोर्ट भएको छ तपाईँको साइडदेखि र सबभन्दा ठुलो कुरा चाहिँ म अलि जति मेरो अगाडि हुनुहुन्छ मेरो अग्रज दाईहरू र मसँग काम गरेको अग्रज दाईहरू दिदीहरू हुनुहुन्छ उहाँहरू सबै एक्टिङको भगवान् हुनुहुन्छ सो एक्टिङको भगवान्सँग म काम गर्नु पाउँदा एकदमै आफूलाई लक्की फिल गरेको छु थ्याङ्क यू सो मच प्रियङ्काको पाएको छौँ र हाम्रो अनुभव पनि उहाँहरूले लाई केही न केही काम लाग्छ पक्कै पनि त्यस कारणले यो एउटा सङ्गम भएको छ जसको चाहिँ सङ्गीत पक्ष एकदमै राम्रो भनेर प्रमाणित भइसकेको छ र अर्को गीत पनि राम्रो पक्कै पनि गीत राम्रो छ तर मैले गीतको भिजुलाइज हेर्नु पाएको छैन म पनि आज पहिलोचोटि हेर्दैछु यो मदनदारी हेरिसक्नु भएको छ एकदम राम्रो छ भन्ने प्रतिक्रिया पाएको छौँ र गीत भनेको चाहिँ चलचित्रको एउटा प्रचार प्रसार गर्ने सशक्त माध्यम हो र यो माध्यम सफल भयो भनेदेखि चलचित्रलाई सजिलो हुन्छ तर गीत मात्रै राम्रो भएर चलचित्र सफल हुँदैन चलचित्र राम्रो हुनलाई चलचित्र समष्टि रूपमा चलचित्र नै राम्रो हुनुपर्दछ र जहाँसम्म लाग्छ हाम्रा युवा निर्देशक प्रदीप भट्टराई दीपक भाइ दिपा बहिनी अरू आचल प्रियङ्काहरूको सबैको सहयोगले गर्दाखेरि यो चलचित्र राम्रो हुन्छ भन्ने मलाई विश्वास लागेको छ अब चैत्र 9 गते हामीले यो चलचित्र सारा विश्वभरि बस्ने नेपालीहरूलाई एकैचोटि पस्किँदैछौँ यहाँको सद्भाव पत्रकार जगतको चाहिँ यहाँले सपोर्ट नगरिकन कुनै पनि कामको सफलता प्राप्त गर्न सकिँदैन त्यस कारणले तपाईँहरूले नेपाली चलचित्रहरूलाई सपोर्ट गर्दै आउनुभएको छ पक्कै पनि हाम्रो देशमा हामीले हाम्रै चलचित्र चलाउनु पर्दछ चलचित्र भनेको खालि मनोरञ्जनको साधन मात्रै होइन चलचित्र भनेको एउटा भाषाको उन्नति पनि हो एउटा नेपाली संस्कृतिको उन्नति पनि हो हामीले बिस्तारै हाम्रो देशमा चाहिँ विदेशी भाषाको अतिक्रमण बढिरहेको छ भोलिपछि केही वर्षपछि हाम्रो भाषा लोप नहुनुको लागि पनि हामीले चलचित्र निर्माण गर्नुपर्दछ हामी चलचित्र हेर्ने बाली बसाल्नु पर्दछ र पक्कै पनि देशमा सहरीकरणको विकास भइरहेको छ सहर सँगसँगै हलको पनि विकास हुन्छ यति राम्रो राम्रो सुन्दर हलहरू बन्न थालेका छन् त्यस कारणले नेपाली चलचित्र हेर्नको लागि धेरै दर्शकहरू हलमा आउनुहुन्छ अहिले सबै वर्गका दर्शकहरू आउनुहुन्छ त्यस कारणले नेपाली चलचित्रको भविष्य एकदमै राम्रो छ जस्तो लाग्छ मलाई हाम्रो सबैभन्दा ठुलो यो टिमको स्पिरिट हाम्रो किरण केसी नरेन्द्र पंशकार अनि त्यसपछि हाम्रो के अरे प्रडक्सनको चाहिँ
युवराज भाई उहाँले यति राम्रो स्पिरिट दिनुभएको छ कामको लागि. किरण केसीले चाहिँ भर्सटाइल भन्नुभयो, म त भर्सटाइल होइन इटा टाइल पनि हो, पहिले इटाको इटा भट्टा पनि थियो पहिले होइन. लड्न पढ्न जुड्न जे पनि गर्न सक्ने भने पनि रिसाउँ छ होला. हनुमान भने पनि फरक पर्दैन, हनुमान मिल्छ भने रिसाउँछ होला, अलिअलि मिल्छ. धन्यवाद. अब मेरो म धेरै लामो बोल्न चाहन्न. सबैलाई पहिला थ्याङ्क यू भेरी मच. तपाईँहरू सबै पत्रकार साथीहरूलाई धन्यवाद छ. आदरणीय हरदाई, मनन दाई, किरण दाई, नवीन दाई लगायत सबै मेरो आदरणीय सिनियर्सलाई प्रणाम. अनि अन्य साथीहरू पल साथी अनि आचार र एउटा यस्तो युनिट हो जहाँको प्रड्युसरहरूले चाहिँ हिरोइनमा छोरी नातिनी भन्छ, यस्तो कमै पाइन्छ होइन. जोगानिया मेरो दाजुहरू सबै दाजुहरू हुनुहुन्छ, मैले चाहिँ हाई ब्रो भन्न पाउँदिनँ यहाँ, हाई ब्रो भन्न पाउँछु डायरेक्टरलाई, हाई ब्रो के छ वाट्स अप सुटिङमा पनि त्यही नै हुन्छ. अनि अब पलसँग त अब कुरै भएन, अब साथीले नै साथी भनेपछि मेरो साथी नै भयो. त्यस कारणले गर्दाखेरि अब यहाँ आउनुभएका हजुरहरू, वास्तवमा फिल्म भनेको टिमवर्क हो. अहिले सबै कुरा गर्दाखेरि कुरा रह्यो त्यो टिमकै हो, हामी टिम बिना अपुरो हुन्छौँ. त्यस कारणले गर्दा टिमले गर्दा चलचित्रलाई अगाडि बढाउने हो, र हाम्रो यो टिमलाई सशक्त रूप दिने चाहिँ पत्रकार बन्धुहरू हजुरहरू सम्मिलित भएपछि मात्रै महाटिम हुन्छ त्यो. त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने, अब आजसम्म एउटा चलचित्रको एउटा गीत मात्रै हामी देखाएको थियौँ, दोस्रो गीत आज किरतीको भरको आज प्रदर्शन हुँदैछ र हामी आज देखाउँदैछौँ, र हजुरहरूले नै माया गर्नुपर्छ र राम्रो लाग्यो भने अवश्य पनि माया गर्नुहुन्छ त्यो पनि थाहा छ मलाई, किनभने हाम्रो एकपछि अर्को प्रोजेक्टलाई हजुरहरूले नै साथ दिएर हामी यहाँसम्म उभिन सफल भएका छौँ. र धेरै कुरा बोल्नु केही पनि छैन, त्यो गीत हेरौँ न, अघिल्लो र फिल्ममा खेल्छु भने गएन, गीत हेरौँ न. थ्याङ्क यू सो मच. हामी सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण जनताहरूलाई चाहिँ आप असाध्यै मिठो लाग्छ. आप जोडी भनेको यो दुईजना जोडी हो, र यो फिल्ममा चाहिँ सबै मेरो उमेर धेरै घटेको छ. नातिले जस्तोलाई मैले छोरी बनाएर खेल्न पाएको छु, त्यसको लागि चाहिँ मेरो निर्देशक प्रड्युसरलाई कुनै पनि अवार्ड बाँकी राख्नु भएन, अब त भिलेनमा पनि अवार्ड लानुभयो. हेलो भिलेन साहब. किरण केसीको प्रस्तुति शत्रु गति, र किरण दाई त्यस्तो मान्छे कहीँ कतै दुईजना मान्छे मात्र नै भेट्नुभयो भने शत्रु गति भन्नलाई पछि नपरि दाई दाई आज शत्रु गतिले त्यो रङ गाइसकेका छ केही कुरा हजुरका. धन्यवाद. अति आदरणीय पूजनीय ढोगनी, सर्वप्रथम यहाँ उपस्थित हुनुभएका हाम्रो निम्तालाई सहस्र स्वीकार गरेर पाल्नुभएका पत्रकार साथीहरू, फिल्मी कर्मीहरू, अभिभावकहरू, र हामीलाई चतुर्गतेलाई स्पोन्सर गरेर हाम्रो केही लगानीलाई अलिकति राहत महसुस गर्नुहुने सम्पूर्ण हाम्रा अर्गनाइजर, हामीलाई स्पोन्सर गर्ने स्पोन्सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. त्यही हो, अहिले हरदाईले भन्नुभयो, मनदाईले भन्नुभयो, अत्यन्तै मिहिनेत गरेको छौँ. 17 वर्षपछि महासञ्चारले निर्माण गर्न लागेको छ, जुरेको छ 17 वर्षपछि. त्यो एउटा अफिस लिएको थियौँ हामीले 17 वर्ष अगाडि, त्यही नै अफिस त्यही कोठे नै पाएको छौँ. यो संजोगले पाएको हो, जुरेको हो भन्नुपर्छ. र 7 गते सुटिङ गऱ्यौँ, 17 गते नै प्याकअप भयो, र यो लास्ट गीत 17 गते नै हामी रिलिज गर्न गएको छौँ. आज एकदमै पवित्र दिन छ, आज स्वस्थानीको अन्तिम दिन व्रत, आज गरम पनि बेलुका लाग्दैछ. आज यसको पवित्र दिनको दिन हामीले गरम पनि बेलुका लाग्दैछ, गरम पनि र अब यसलाई तपाईँहरूको हाम्रो पत्रकार साथीभाइहरूको युट्युब अनलाइन के अरे पेपर मिडिया र टिभी मिडियाका साथीहरूले अत्यन्तै हामीलाई माया गरिदिनु भएको छ. बोलाउनु बित्ति जहाँ पनि आइदिनु भएको छ, कहिले रेस्टुरेन्टमा बोलाउँछौँ हामी, कहिले हलमा बोलाउँछौँ. अझ धेरै तपाईँहरूको साथ र सहयोगको हामी अपेक्षा पनि गर्दैछौँ, किनकि हामी कर्म गरेको छौँ,
यो कर्म मन्त्रीहुन गरेको छौ 70 वर्षपछि गरेको छौ त्यो भन्दा अगाडि 70 वर्ष अगाडि पनि एउटा ग्रुप त्यो बेलाको ऐतिहासिक नै काम गर्न सफल भएको तत्सारिणी विदेश बद्री जोगो राम्रो भयो एउटा प्रुफ एउटा यो टिमले यस्तो किसिमको जनमानसमा दिन सक्छ भन्ने एउटा प्रुफ भइसकेको छ हामीले कोसिस गरेको छौ अत्यन्तै धेरै चोटि कथाहरू धेरै पानाहरू च्यातेका छौँ धेरै कथाहरू चेन्ज गरेका छौँ दीपक भाइले धेरै हामीलाई सहयोग गरेको छन् सबैभन्दा ठुलो सहयोग त यो रुपै मोहनी भन्ने गीत यो छक्का पन्जा तिनको लागि उहाँको थियो त्यो ज्यादै ठुलो छाती ज्यादै ठुलो मन ज्यादै ठुलो सहयोग सत्र गति परिवारलाई उहाँले दिनुभएको छ उनको सत्र गति परिवारमा उहाँ आफै आबद्ध हुनुहुन्छ तै पनि उहाँको आफ्नो डाइरेक्सनमा उहाँको आफ्नो आमा सरस्वतीको ब्यानरबाट बन्न लागेको गानाको लागि यति राम्रो गाना हामी कहीँ राख्छौँ भनेर नदिनु सक्नुहुन्थ्यो हामी अर्को खोजीमा जान सक्थ्यौँ त्यसको लागि दिपा बहिनी र दिपकलाई यो धन्यवादको मस्तिष्कको धन्यवाद दिन पर्छ र हामीले यो फिल्मको लागि अफर गऱ्यौँ एक एकचोटि पनि दिपक भाइले म कथा सुन्छु म पछि विचार गरौँला आधा सेकेन्ड पनि लागेन उहाँले यो फिल्ममा खेल्दिनँ भन्नको लागि खेल्छु भन्नको लागि आधा सेकेन्डमै उहाँले त्यो भन्नुभयो दिपक बहिनी त पिलपिल गरेर हो र के हट्दैछ दिपक तिमीले अनि धेरै राम्रो मनको राम्रो मान्छे तिमी धेरै राम्रो असल मान्छे धेरै यो फिल्ममा पनि ज्यादै सशक्त यिनी यिनले डाइरेक्सन मात्रै गरेर फिल्म धेरै धेरै हिट अझ छक्का पन्जा 3 हिट अझ 4 हिट 5 हिट गरेर मात्रै पुगेन यिनले अन्याय गरेका हुन्थ्यो यदि यिनले आफ्नो अभिनय दर्शक समक्ष नल्याइदिएको भए यति राम्रो सशक्त यति राम्रो जोडी देखेको छ दिपा बहिनी र हरदाईको त्यस्तै अर्को पल र आँचलको कुरा गर्दाखेरि यो पल भाइको चाहिँ मैले गीत हेरिरहेको थिएँ गीतमा उनको हरकतहरू उनले गरेको स्टाइलहरू गीतमा त्यो लिप्सिङहरू त्यो हेयर स्टाइलहरू ड्रेसअपहरू यो भाइ के राम्रो लागिरहेछ जस्तो लागिरहेको थियो आज जुलेर आफ्नै फिल्ममा अबद्ध हुन पाइयो र आचल बहिनीको त मैले धेरै छोरी बहिनी पनि होइन छोरी मैले धेरै फिल्म हेर्ने शुभ अवसर चाहिँ मैले पाएको थिइनँ तर नातिनी भन्दाखेरि फरक पर्दैन मेरो नाति पनि 22 वर्षको भइसक्यो र आचल र पलको जुन हाम्रो सुटिङ 60 दिनको दौरानमा उनीहरूसँग गरेको व्यवहारहरू एक लाल रती पनि यिनीहरूबाट हामीलाई डिस्टर्ब बोर एउटा हिरो हो यो खान्न यो यहाँ बस्दिनँ यसो गर्दिनँ यसो चाहिन्छ यो कहिले पनि डिमान्ड भएन एउटा फेरि वास्तवमा हामीले सिनेमा बनाउन भनेर सिनेमा बनाएको पनि होइन पिकनिक गरे जस्तो भयो क्या हरेक दिन पिकनिकमा भोजमा खाना हुन्थ्यो मासु हुन्थ्यो भात हुन्थ्यो भेजिटेरियन हुन्थ्यो दही हुन्थ्यो दाल हुन्थ्यो तरकारी हुन्थ्यो गाडी हुन्थ्यो बस्ने ठाउँ हुन्थ्यो त्यो हुँदाहुँदै सुटिङ गर्न गएको जस्तो अनुभूति हामीलाई कहिले पनि भएन एउटा पिकनिकमा रमाइलो गर्न गइरहेछौँ देवगर भाइले रमाइलो गर्नुहुन्थ्यो त्यो रमाइलोको पात्रहरूको रूपमा हामीले बढी यो सुटिङमा कहिले पनि बोर न हामीलाई कहिले पनि गर्न नदिने अत्यन्त मेरो आदरणीय दिदी बस दिदीले अत्यन्तै त्यो टोटल 60 दिन नै हामीलाई बढी इन्जोय दिनुभयो हामीले बढी दिदीलाई जिस्काउँथ्यौँ दिदीबाट त्यस्तै खालको प्रतिक्रिया आउँथ्यो अनि अर्को आचल आचललाई पनि त्यत्तिकै जिस्काउँथ्यौँ हामी पल र आचलको विषयमा उनीहरूको जोडीको विषयमा अनि त्यत्तिकै राम्रा प्रतिक्रियाहरू आउँथ्यो दिपक भाइ त्यत्तिकै रमाइलो गरिहाल्नुहुन्थ्यो अब मन्दा हटेको त कुरै भएन त्यसमाथि अर्को मैले आज मिस गरेको छु मेरो जोडी शिवरी पौडेल भाइ उहाँको त झन् बाहिर सिनमा भन्दा पनि बाहिर अझ आउट अफ बाहिर ज्यादै राम्रो दर्शकहरूलाई हँसाउ साथीभाइहरूलाई हँसाएर नाम कमाइसकेको व्यक्ति हो र राजारम दाई झन् कुरै भएन राजारम दाईबाट यो सबै रमाइलो रमाइलो कारणबाट सुटिङ सिद्धि यति चाँडो सिद्धि भनेर सिद्धिकोमा पो त डिस्टर्ब भयो ए फेरि अझ 10-12 दिन माग भइदिनु हुन्थ्यो भन्ने खालको भयो हामीलाई यो सुटिङको क्रम पनि मैले जोडेको अब त्यही हो सर्वाधिक दर्शक र श्रोताहरूले हाम्रो रुपै मोहनी गीतलाई रुचाइदिनु भयो 200-300 कभर सङ पनि यसबाट बनिसकेको छ युट्युबमा सबै जग जाहेरै छ र यो पछिल्लो सङ यो पछिल्लो गीत यो काली प्रसाद बास्कोटा भाइले गाउनुभएको छ यसमा यसमा सङ्गीत दिनुभएको छ सबै लेख्ने बित्तिकै नाम आइरहेको छ मलाई कसले लेख्यो त्यो चाहिँ म पछि राखेको थियो मैले नि गल्ती हो अर्जुन भट्टराई काली प्रसाद भाइ पनि होइन डाइरेक्टर पनि थाहा भएन मलाई नि थाहा उसले उहाँ डाइरेक्टरको सपोर्ट बोलीमा उहाँले चाहिँ राइटर उहाँले बताउनुहुन्छ फेरि पनि तपाईँहरूलाई हाम्रो आग्रह र अनुरोधलाई स्वीकार दिएर हाम्रो निमन्त्रणालाई स्वीकार दिएर पालिदिनु भयो र फेरि 2-4 पटक फेरि हामी दुःख दिन्छौँ
झर्कन मानिकन आइदिएर हामीले गरेको कृतिलाई हामीले गरेको कामलाई जनमानसमा पुर्याइदिनु होला भन्ने आग्रह गर्दै म तपाईँ सबै विद्यालय लिन चाहन्छु। जय सतुर्गा थिए तपाईँले बोल्न मागेको भाइले बोल्नुहोस्। अब मैले बोल्न मागेँ भनेर सबै दाईहरूले बोलिसक्नुभयो। बोल्न मागेँ भने गीतकारको भनेर सोध्नु होला। अर्जुन भट्टराई हुनुहुन्छ गीतकार। प्रदीप भट्टराईको चाहिँ कोही पनि होइन है, होइन मैले पनि देखेको छैन उहाँलाई। उहाँको शब्दहरू सुन्ने अवसर पाएँ होइन, उहाँको शब्दमा आफ्नो फिल्ममा गीत हाल्ने अवसर पाएँ। राम्रो छ जस्तो लाग्छ होइन। अब यो गीतको कुरा गरौँ। अब कलाकार साथीहरूको हाम्रो सुटिङको कुरा सबै दाईहरूले गर्नुभयो होइन। म अब एक दुईजना टेक्निसियनहरूको नाम लिन चाहन्छु। सुटिङ सकेपछि डबिङ झन्झन सकेपछि डाइरेक्टरको ब्याक फोर्स भनेको चाहिँ टेक्निसियनहरू हुन्छ, पोस्ट प्रोडक्सनको टेक्निसियनहरू। मित्र सर आउनु भएको छ यहाँ। मित्र गुरुङलाई म एकचोटि उठ्दिनँ, उहाँ मित्र सर उहाँ आउनुहुन्छ होइन, एडिटर हाम्रो फिल्मको, जसलाई जात्रा जसले जात्रा पनि एडिट गर्नुभएको थियो होइन, हाम्रो ट्युनिङ मिलेकै भएर यसमा दोहोरिनु भएको उहाँ होइन। अनि अर्को एकदमै मेरो अर्को ठुलो शक्ति भनेको जीवन थापा आउनु भएको छ। जीवन थापा उहाँ चाहिँ भिएफएक्स आर्टिस्ट हो, कलरिस्ट हो। उहाँलाई थाहा नभएको सायद कामै छैन होला होइन। अनि त्यसपछि अब पत्रकार साथीहरू सबैजना हाम्रो सबैजना साथीभाइहरूलाई धेरै धेरै धन्यवाद होइन, सबैजना हुनुहुन्छ। अनि त्यस्तै हामीलाई हाम्रो ट्रोल नेपालको कुमारजी हुनुहुन्छ, उहाँबाट पनि सोसियल मिडियाको लागि एकदमै सहयोग छ, एकदमै उठ्दिनु होला। अनि भिक्टर पौडेल भाइ हुनुहुन्छ, रुटिन अफ नेपाल बन्दको साउजी, उहाँ पनि एकचोटि उठ्दिनु होला। अरू अनलाइनको साथीहरू सबैजना हुनुहुन्छ यहाँ देखिरहेको छ, सबैजनालाई थ्याङ्क यू। सबैजना उठ्दिनु होला नै है, नउठ्ने क्यामेरा फेरि हुन्छ होइन, फ्रेम बिग्रिन्छ। यति हो अब गाना हेरौँ, त्यसपछि गाना कसरी बन्यो अनि त्यसपछि त्यस विषयमा कुरा गरौँला होइन। अब मेरो म धेरै लामो बोल्न चाहन्न, सबैलाई पहिला थ्याङ्क यू भेरी मच। तपाईँहरू सबै पत्रकार साथीहरूलाई धन्यवाद छ। आदरणीय हरदाई, मनन दाई, किरण दाई, नवीन दाई लगायत सबै मेरो आदरणीय सिनियर्सलाई प्रणाम। अनि अन्य साथीहरू पल साथी अनि आचल र एउटा यस्तो युनिट हो जहाँको प्रड्युसरहरूले चाहिँ हिरोइनमा छोरी नातिनी भन्छ, यस्तो कमै पाइन्छ होइन। जोगानिया मेरो दाजुहरू सबै दाजुहरू हुनुहुन्छ, मैले चाहिँ हाई ब्रो भन्न पाउँदिनँ यहाँ, हाई ब्रो भन्न पाउँछु डाइरेक्टरलाई, हाई ब्रो के छ वाट्सअप सुटिङमा पनि त्यही नै हुन्थ्यो। अनि अब पलसँग त अब कुरै भएन, अब साथीले नै साथी भनेपछि मेरो साथी नै भयो। त्यस कारणले गर्दाखेरि अब यहाँ आउनुभएका हजुरहरू, वास्तवमा फिल्म भनेको टिमवर्क हो, अहिले सबै कुरा गर्दाखेरि कुरा रह्यो त्यो टिमकै हो, हामी टिम बिना अपुरो हुन्छौँ, त्यस कारणले गर्दा टिमले गर्दा चलचित्रलाई अगाडि बढाउने हो। र हाम्रो यो टिमलाई सशक्त रूप दिने चाहिँ पत्रकार बन्धुहरू हजुरहरू सम्मिलित भएपछि मात्रै महाटिम हुन्छ त्यो। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने, अब आजसम्म एउटा चलचित्रको एउटा गीत मात्रै हामी देखाएको थियौँ, दोस्रो गीत आज विरतीको भरको आज प्रदर्शन हुँदैछ र हामी आज देखाउँदैछौँ, र हजुरहरूले नै माया गर्नुपर्छ र राम्रो लाग्यो भने अवश्य पनि माया गर्नुहुन्छ त्यो पनि थाहा छ मलाई, किनभने हाम्रो एकपछि अर्को प्रोजेक्टलाई हजुरहरूले पनि साथ दिएर हामी यहाँसम्म उभिन सफल भएका छौँ। र धेरै कुरा बोल्नु केही पनि छैन, दिउँ गीत हेरौँ न, अघिल्लो र फिल्ममा खेल्छु भनेको होइन, गीत हेरौँ न। थ्याङ्क यू सो मच। साब्रो मेरो बहिनीले बोलेपछि भइहाल्यो नि। नमस्कार सबैलाई, थ्याङ्क यू सो मच फर कमिङ। हाम्रो खुसीमा सहभागिता जनाइदिन आउनु भएको छ, त्यसैले म लगायत मेरो टिम एकदमै आभार व्यक्त गर्दछौँ। मिलेको अब छोटो गर्नुपर्नेछ, छिटो गर्नुपर्ने भएको छ, त्यही नै हो। अब हाम्रो सेकेन्ड सङ आज हामी प्रस्तुत गर्दै गर्न गइरहेको छौँ। रुपे मोहनलाई धेरै माया दिइरहनु भएको छ, अब यसलाई पनि हाम्रो दोस्रो गीतलाई पनि त्योभन्दा दोब्बर तेब्बर माया दिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ।
अनि एउटा लास्ट कुरा के भन्न चाहन्छु भने मलाई एकदमै भन्न मन थियो, सबैजनाले मलाई सोध्नुहुन्छ यो टिमसँग काम गर्दा के फरक पायो के फरक पायो भनेर, आज सबैजना यहाँ हुनुहुन्छ सो एकै एकै साथमा भएको बेला भन्न राम्रो होला होइन। यङ्स्टर्सहरू काम यङ्स्टर्सहरूसँग काम गर्दा या आफ्नै सहका मतलब सँगैको मान्छेहरूसँग काम गर्दा अलिक डिफ्रेन्ट हुन्छ, तर मभन्दा धेरै धेरै अग्रज मान्छेहरूसँग काम गर्दा चाहिँ के फिल भयो भने अरूले त एक्टिङ सिकाउनुहुन्छ, एक्टिङमा वर्क गर्न सिकाउनुहुन्छ होइन, उहाँहरूले चाहिँ लाइफ लेसन पनि सिकाउनु भयो मलाई होइन, जस्तो हामी कसरी यहाँसम्म आयौँ, मिडियामा कसरी लाग्नुपर्छ, कसरी हामी लामो रेसको घोडा बन्ने हुन्छ नि, त्यो भनेर चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ म जस्तो भर्खर पाइला चाल्दै गरेको मान्छेलाई। सो धेरै खुसी लाग्छ यो टिमसँग आबद्धित हुन पाउँदा। थ्याङ्क यू सो मच। सबै कुरा आइसकेको छ तपाईँहरूले देख्नु भएको छ, सो त्यही हो, थ्याङ्क यू सो मच फर यर सपोर्ट, एकदम सपोर्ट भएको छ तपाईँको साइडदेखि। र सबभन्दा ठुलो कुरा चाहिँ म अलि जति मेरो अगाडि हुनुहुन्छ मेरो अग्रज दाईहरू र मसँग काम गरेको अग्रज दाईहरू दिदीहरू हुनुहुन्छ, उहाँहरू सबै एक्टिङको भगवान् हुनुहुन्छ, सो एक्टिङको भगवान्सँग म काम गर्नु पाउँदा एकदमै आफूलाई लक्की फिल भएको छु। थ्याङ्क यू सो मच। हामी सम्पूर्ण नेपालीहरूलाई सम्पूर्ण जनताहरूलाई चाहिँ आप असाध्य मिठो लाग्छ। आप जोडी भनेको यो दुईजना जोडी हो र यो फिल्ममा चाहिँ सबै मेरो उमेर धेरै घटेको छ, नातिले जस्तोलाई मैले छोरी बनाएर खेल्न पाउँछु त्यसको लागि चाहिँ मेरो मित्री छ थ्याङ्क यू। र दिपकजीले कुनै पनि अवार्ड बाँकी राख्नु भएन, अब त भिलेनमा पनि अवार्ड लानुभयो। हेलो भिलेन साहब, दुई सम्मानित व्यक्तित्व, आदरणीय व्यक्तित्व मह मदन दाई र हरि दाई, जहाँ मदन दाई र हरि दाईको उपस्थिति हुन्छ त्यहाँ एक किसिमको खुसीको अनुभूति हुन्छ, सुख र एक किसिमको शान्तिको अनुभूत हामी गर्न सक्छौँ, किनकि दाईहरूको कर्म र धर्म नै सोही अनुसार छ। सम्मानस्वरूप दाईहरूलाई अझ बढी सफलताको शुभकामना। अब महासँग जोडिएर आउने अर्को नाम किरण दाई, अभिनय दाई, किरण किशी दाई, भ्रष्टाचार हुनुहुन्छ किरण दाई। किरण दाईलाई के आउँदैन, अभिनय गर्न आउँदैन कि नाच्न आउँदैन कि गाउन आउँदैन कि बोल्न आउँदैन कि, हरेक कुरामा उत्तिकै पोख्त समाजसेवामा पनि त्यत्तिकै अगाडि हुन्छ किरण दाई। दाई साँच्चीकै ह्यान्डसम दाई, साँच्चै जोसिलो दाई, जाँगरिलो दाई, जहिले पनि दाई उत्तिकै फुर्तिलो दाई, यो फुर्तिलो पन दाईमा सधैँ रहिरहोस् हो, यो हो दाईको यो फ्रेसनेस अथवा दाईको यो अब माग्ने नै 10 लाख पाउने देशमा हामी त्यसै करोडपति छ। धेरै धेरै बधाई शुभकामना केदारलाई। र अब यो चलचित्रको निर्देशकलाई बोलाउँ, प्रदीप भट्टराई, मेरो प्यारो भाइ प्रदीप भट्टराई, जात्राबाट अवार्ड प्राप्त गरिसकेको छ प्रदीपले, मायाको पनि अवार्ड पाएछ, सफलताको पनि अवार्ड पाएछ र अवार्ड कार्यक्रमहरूमा अवार्ड पनि प्राप्त गरेका छ, अझ पनि सफलता मिलोस् प्रदीपलाई म शुभकामना दिन चाहन्छु। र आदरणीय दाई मदन दाई र किरण दाई अथवा हरि दाई सबैको साथ पाइसके पछाडि त्यो व्यक्ति सफल हुन्छ नि, त्यो साथ प्रदीपले पाएछ, त्यो माया पनि पाएछ, विश्वास पनि पाएछ, यो सबै कायम रहोस् म शुभकामना दिन चाहन्छु। र यो चलचित्रको लेखक हरिवंश आचार्य, हरिवंश दाईलाई खोइ त लेखकको रूपमा ताली दोष यहाँ पटकथामा लागौँ, पटकथामा दीपक राजगिरी, दीपकजी आउनु पर्यो हजुर, र दीपकजीको साथमा प्रदीप भट्टराई पटकथामा, र संवादको कुरा गर्दा हरिवंश दाईले साथ दिनुभएको छ प्रदीप भट्टराईलाई, निर्मातामा यशोदा सुवेदी भाउजू घरमै हुनुहुन्छ, अब यशोदा सुवेदी भन्ने बित्तिकै मदन दाई जोडिएर आउनुहुन्छ भाउजू, रमिला थापा आचार्य भाउजू निर्माता, भाउजू पछाडि हुनुहुन्छ उभिदिनुभयो सम्मान स्वरूप भाउजूलाई ताली, दीपक राजगिरी र दीपाश्री निरौला निर्माताको कुरा गर्दैछु, दीपकजी हामीमा हुनुहुन्छ, दीपाजी आउनुहोस्। अब दीपाजीको चर्चा जति नै गरे पनि कम हुन्छ, निर्देशकको रूपमा पनि त्यति नै सफल हुनुहुन्छ, कलाकारको रूपमा पनि उति नै सफल, र जहीँ त्यहीँ चर्चा दिपाजीको छ। नरेन्द्र कंसकार यो चलचित्रको निर्माता, नरेन्द्र दाई, शिवहरि पौडेल यो चलचित्रको अर्को निर्माता, मैले निर्मातालाई परिचय गराएँ,
कलाकारमा मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्य आफ्नै दाजुहरू हुनुहुन्छ प्रदीप भट्टराई अर्को निर्माता प्रदीपको नाम मलाई अघि किन नभने आफैले भनेन होला उसले ए भनेपछि स्मृति पाठकको रूपमा निकै धेरै लगाइन्छ क्या भित्री मेहनत छ अब दीपक दीपा कलाकार पल र आँचल यो बडो सुन्दर जोडी यो चलचित्रको आकर्षण कलाकार हेर्नुहोस् यो जोडी कति मिलाएको छ यो कार्यक्रममा आउँदा पनि दुर्गा ड्रेस ठ्याक्कै मिलाएर आएको छ र यो जोडीको केमिस्ट्रीको चर्चा व्यापक छ र सबैभन्दा बढी युट्युबमा यो जोडीलाई खोजिन्छ र धेरैले हेर्न चाहन्छन् पल र आँचलको जोडीलाई र यिनीहरूको कामलाई अझ बढी सफल बनोस् यो सुन्दर जोडी जोरदार ताली यो जोडीका लागि आदरणीय कलाकार वसुन्धरा भुषाल दिदीलाई पनि म अगाडि आमन्त्रण गर्छु दिदी यता आम रमेश रञ्जन झा यो चलचित्रको कलाकार वा अनुपस्थित हुनुहुन्छ राजाराम पौडेल राजाराम दाई बाहिर हुनुहुन्छ जस्तो लाग्यो शिवहरि पौडेल अर्को कलाकार उहाँ पनि बाहिर हुनुहुन्छ देशी बाहिर हुनुहुन्छ भन्ने कुरो आयो र कलाकारहरू अरू पनि हुनुहुन्छ मैले अहिले यति मात्र नाम लिएँ र यो फिल्म खिच्नु भएको हो दीर्घ गुरुङले दीर्घजी उहाँ पनि बाहिर हुनुहुन्छ र फिल्ममा सङ्गीत टङ्क बुढा थोकिएको रहेको छ रूपै मोहनी हिट भइसकेको छ एक किसिमको रेकर्ड राख्यो युट्युब भ्युअर्समा यो गीतले लोकराज अधिकारीले लेखेको गीत हो टङ्क र मिना निरौलाको स्वर यहाँहरूले धेरै हेर्नु भएको छ सुन्नु भएको छ रूपै मोहनी र अर्को गीत हो कालीप्रसाद बास्कोटाको पिरतीको बर्को र आज हामी सार्वजनिक गर्दैछौँ पिरतीको बर्कोलाई र कोरियोग्राफरमा कविराज गहतराज रूपै मोहनी प्रवीण सिंह पिरतीको बर्को हुनुहुन्छ भने एकचोटि है बाहिर र फिल्मको एडिटर हुनुहुन्छ मित्र गुरुङ मित्रजी हुनुहुन्छ डिस्ट्रिब्युटरमा आउट अफ भ्याली विक्रम पराजुली कपिल द्वा कता हुनुहुन्छ एकचोटि उभिदिनुहोस् कि अगाडि आउनुहोस् यता डिजिटल राइट्स ओएसआर डिजिटल एकचोटि जोरदार ताली ओएसआर ड्रेस डिजाइनरमा सुनिता श्रेष्ठ हुनुहुन्छ सुनिताजी अब कलाकारहरूको यी नाम दिइराख्दाखेरि यहाँ धेरैले हो नि त जिरो खोज्दैछ त यताबाट भुटिङ आउँछ कि प्रियङ्काको डिमान्ड त व्यापक छ नि त देशमा मात्र होइन विदेशमा पनि उत्तिकै डिमान्ड छ म त प्रियङ्काको नाम खोइ नरेश डाङ्गीले छुट्याएको भन्नुहुन्छ कि भनेर कुरै रहेछ अझ चर्चा प्रियङ्काको नि छ र यो चलचित्रमा कलाकार प्रियङ्का कार्की अब यी नामहरू लिइसके पछाडि मैले मिडिया कोर्डिनेटर दिनेश सिटौला प्रदीप कार्की यति धेरै भुटिङ पत्रकारका लागि अन्त कति सुनेको छ यो कार्यक्रममा चलचित्रको कार्यक्रममा सबैभन्दा बढी भुटिङ मिडिया कोर्डिनेटरका लागि आउँछ पत्रकार साथीका लागि आउँछ पत्रकारहरू एकतामा विश्वास राख्नुहुन्छ र यो एकता सधैँ कायम रहोस् अब स्पोन्सर्सहरूको कुरा गरौँ सहयोगीहरूको कुरा सानिमा ब्याङ्क शिवम सिमेन्ट टाटा मोटर्स टुबोर्ड युएम बाइक जस्मिन पेन्स क्लासिक डायमन्ड्स ओलिज स्टोर अनि रेडियो पार्टनर रेडियो अडियो र सहयोगीको रूपमा हाम्रो पात्रो र धेरै व्यक्तिहरू हुनुहुन्छ सहयोग गर्ने साथ दिने यो चलचित्रका लागि यो टिमलाई र सबैलाई धन्यवाद र आभार अभिव्यक्त शत्रुगतिको तर्फबाट र मेरो तर्फबाट पनि अब उपस्थिति व्यापक रूपमा छ मैले नाम भन्दै गएँ भनेदेखि अहिले जितुजीको नाम छुट्यो भने केदार घिमिरेजी रिसाउनुहुन्छ केदारजीको नाम छुट्यो भने अहिले निर्मलजी रिसाउनुहुन्छ यो यसरी कुरा गर्दाखेरि नाम लम्बिँदै जाने रहेछ क्या त्यही भएर यहाँहरू नरिसाउनका लागि आग्रह यहाँहरू सबै हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण विशेष व्यक्तित्वहरू हुनुहुन्छ र शत्रु गते हामी टिमबाट चाहिँ सबैलाई प्रमुख अतिथिता ग्रहणका लागि ताली बजाइदिउँ यहाँहरू सबैजना प्रमुख अतिथि शत्रु गतेको र आज
आज हामी एउटा गीत हेर्छौँ शत्रु गतिको विरतिको भक्को। अब आदरणीय दाजु मधुकृष्ण श्रेष्ठजीलाई म माइक दिन्छु आफ्ना कुराका लागि। सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर मायाले संसार थाम्दैन। लाइक सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी, मायाले संसार थाम्दैन। सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com। शत्रु लागेन भने चाहिँ म डराउँछु, त्यस कारणले शत्रुहरू मलाई लाग्छ शत्रु जसको जीवनमा हुन्छ त्यसले प्रगति गर्छ, जसको जीवनमा शत्रु छैन त्यसले प्रगति गर्छ। त्यस कारण यो शत्रुहरूलाई धन्यवाद। छका पन्जामा सब गएर हुँदैन होइन, एक नम्बर। अर्को चाहिँ के भने कोही पनि मान्छेलाई स्टडी गर्नु छ भने अहिले उसलाई भेट्नु पर्दैन, आजकल उसको फेसबुक प्रोफाइलमा जानुपर्छ। उसले लेखेको हरेक स्ट्याटसहरू, हरेक दिनको स्ट्याटसहरू, हरेक दिनको अपडेटहरू तपाईँ हेर्दै जानुहोस्, त्यो मान्छे कस्तो भनेर पत्ता लाग्छ। अब शत्रु जहाँसम्म लाग्ने कुरा छ, मलाई त कस्तो हेर्नुहोस् छक्का पन्जामा यति धेरै गाली गऱ्यो, छक्का पन्जा दुईमा त्यो साडी लगाएर साडी खोइन्छ, त्यो त्यो नाइलनको साडीमा भनेर साडी कहाँ छ, गीत चोरीकोदेखि लिएर दुनियाँ शत्रु लागेको छ, मैले शत्रु अलि सक भएको छु। हरलाई म मेरो फिल्ममा छु, मैले केही लेख्दिनँ अलि उहाँहरूको असर पर्ला, उहाँहरू फेरि एकदमै क्लिन छविको हुनुहुन्छ भनेर म अहिले एकदम यो फिल्म रिलिज हुन्छ फेरि म कडा भइहाल्छु, किनभने मेरो छक्का पन्जाको पाला आउँछ। अनि मलाई के जाने, मलाई एउटा खुसी के लाग्छ भने शत्रु गतिमा आबद्ध भएर मैले पाएको चिज के भने म टाइपको हुन्छ, जस्तो म राजा राजाको रोल खेल्दा आउँथेँ, त्यही राजा त्यही हाम्रा तपाईँलाई नै अलिअलि एकदम कम फिल्म खेल्छु, एउटा अथवा दुईवटा। अब यसमा चाहिँ मैले आफ्नो भूमिकालाई फरक ढङ्गले निभाउने मौका प्राप्त गरेँ। सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com। यसमा चाहिँ सायद मलाई लाग्छ हाम्रो डाइरेक्सन टिम पनि अप्ठ्यारो मानिरहेको छ होला दिपकले के भन्छ भनेर, किनभने मलाई पनि थाहा छ आउनुभन्दा अगाडि मेरो चाहिँ सिनेमामा मेरो थोपडामा कुकुर र उहाँहरूले पनि त्यो पहिला थिएन, उहाँहरूपछि त्यो क्रिएटिभिटीमा काम गर्दा गर्दा मेरो अनुहारमा कुकुर मिक्स गर्नु त राम्रो पनि देखेछ, सबैलाई सुहाउँदैन, कुकुरबाट एकदम सुरक्षाको प्रतीक हो, इमान्दारीको प्रतीक। र मलाई त के लाग्छ, म सिनेमामा अथवा सिनेमाको काममा मलाई जे बनाए पनि म ह्याप्पी हुन्छु, म चाहिँ एकदमै राम्रो लाग्छ एक नम्बर। अर्को कुरा चाहिँ जहाँसम्म खलनायकको कुरा छ, खलपात्र, मलाई लाग्छ जबसम्म कुनै पनि सिनेमामा खलनायक स्ट्रङ हुँदैन भने त्यो फिल्मको न हिरो स्ट्रङ हुन्छ, न हिरोइन स्ट्रङ हुन्छ, न स्क्रिप्टमा त्यो ग्रिप आउँछ, किनभने अप्स एन्ड डाउन, जसरी लाइफमा अप्स एन्ड डाउन हुन्छ, दुःख भनेको खलनायक, सुख भनेको नायक, तर हरेकको लाइफमा हरेकको मनमा खलनायक पनि छ नायक पनि छ, त्यस कारण म त्यो त्यो एउटा पाटो खलनायकको पाटो समाज पाएकोमा म एकदम ह्याप्पी छु, तर खल पात्र भनेर एकदमै त्यो जस्तो परम्परागत खलनायक चाहिँ होइन, त्यस्तो हिरोइनलाई रेप गर्छ होइन, तस्माउँछ त्यस्तो खालको होइन, तर नकारात्मक रोल हो, तथापि त्यसमा माया प्रेमका कुराहरू पनि छन्। अरू बाँकी कुरा त सिनेमा होइन, मलाई चाहिँ के जाने, मलाई एउटा खुसी के लाग्छ भने शत्रु गतिमा आबद्ध भएर मैले पाएको चिज के भने म टाइपको हुन सक्थेँ, जस्तो म राजा राजाको रोल खेल्दा हुन्थेँ, त्यही राजा त्यही हाम्रा तपाईँलाई नै अलिअलि एकदम कम फिल्म खेल्छु, एउटा अथवा दुईवटा। अब यसमा चाहिँ मैले आफ्नो भूमिकालाई फरक ढङ्गले निभाउने मौका प्राप्त गरेँ, यो मेरो लागि सबैभन्दा प्लस पोइन्ट एरियो, किनभने एउटा एक्टर टाइप भएपछि अनि व्यक्तिलाई हरेकचोटि अरू रोल गरेको सुहाउँदैन, मलाई चाहिँ यो अवसर प्राप्त भएको छ कि मैले शत्रु गतिमा अलिकति भिन्न प्रकारको दुईजनालाई छुट्याउने रोल
गर्न पाएको छ उनीहरू छुट्टिन पनि चाहन्छन् वास्तवमा होइन अहिले म होइन होइन भने छ होइन हाम्रो पल भाइ पनि होइन होइन भनिरहेको छ अनि त्यस कारणले मैले सहयोग गरेको छु होइन उहाँहरू फेरि एकदमै क्लिन छविको हुनुहुन्छ भनेर म अहिले एकदम यो फिल्म रिलिज हुँदै फेरि म कडा भइहाल्छु छक्का पन्जाको पालो आउँछ छक्का पन्जामा सब गएर हुँदैन होइन एक नम्बर अर्को चाहिँ के भने कोही पनि मान्छेलाई स्टडी गर्नु छ भने अहिले उसलाई भेट्नु पर्दैन आजकल उसको फेसबुक प्रोफाइलमा जानुपर्छ उसले लेखेको हरेक स्ट्याटसहरू हरेक दिनको स्ट्याटसहरू हरेक दिनको अपडेटहरू तपाईँ हेर्दै जानुहोस् त्यो मान्छे कस्तो भनेर पत्ता लाग्छ अनि मलाई तपाईँले स्टडी गर्नु भने के पाउनुहुन्छ नि स्टडी स्पष्ट भन्नु जे हो त्यो फ्याक्ट भनिदिइहाल्छ चाँडै रियाक्ट गर्नु होइन जो मान्छेको स्वभाव हो त्यो म चाहिँ बुकाउन चाहन्छु अब शत्रु जहाँसम्म लाग्ने कुरा छ मलाई त कस्तो हेर्नुहोस् छक्का पन्जामा यति धेरै गाली गरेँ छक्का पन्जा दुईमा त्यो साडी लगाएर साडी खोइन्छ त्यो त्यो नाइलनको साडीमा भनेको छ साडी कहाँ छ गीत चोरीकोदेखि लिएर दुनियाँ शत्रु लागेको छ शत्रु लागेन भने चाहिँ म डराउँछु त्यस कारण शत्रुहरू मलाई लाग्छ शत्रु जसको जीवनमा हुन्छ त्यसले प्रगति गर्छ जसको जीवनमा शत्रु छैन त्यसले प्रगति गर्छ त्यस कारण यी शत्रुहरूलाई धन्यवाद छ जय शत्रु जस्तै अघि नै आज दिदीले भन्नुभएको थियो म बेड्सिन दिन्न चलचित्र भनेर शत्रुगतिको बारेमा कुराकानी गर्नुपर्छ चाहिँ कतिको वर्गमा यो बेड्सिन अलिकति छ त्यसबारे के भन्नु त्यस्तो त्यो त स्विट बेच्छिन हो नि त त्यो त क्युट खाले हो नि त होइन त्यो त हुन पनि सक्छ किनकि पल्जी आफैमा एकदमै क्युट पर्सन हो होइन इज अ भेरी क्युट गाई तर पल्जीसँग बेसी कम्फर्टेबल पनि हुन्छ त्यो भएर पनि हुनसक्छ सायद तर शत्रु यस्तो खासमा बेचिन मतलब मैले कुन अर्थमा तपाईँले मैले मैले सधैँ के भन्छु फिल्ममा भल्ग्यारिटी देखिनु भएन है आँचल भल्गर हो भन्नु भएन अडियन्सले तर त्यसमा चाहिँ मलाई अडियन्सले त्यही क्याप्चर गरेर कति क्युट तपाईँहरू दुईजना लेख्नुहुन्छ कि सो त्यो क्युट बेचिन दिन पाएँ तर भल्गर बेचिन दिन नपाएँ कि के भन्नु म के भन्नु अब जति भन्ने होइन जति भन्ने अब भन्ने हामीले भन्ने भनेको अब यही 9 गतेसम्म जति भन्ने पनि भन्ने हो त्यसपछि हामीले सुन्ने भन्दा अरू केही पाउँदैन अरूले भन्ने हो कस्तो राम्रो फिल्म तपाईँहरूको भन्यो भने सुन्ने हो होइन अनि त्यसै क्या नराम्रो फिल्म बनाएको छ यो सिन त भन्यो भनेदेखि अरूचोटि करेक्सन गर्ने हो होइन त्यही हो अरू भन्ने त्यही केही होइन अब हाल्नु टेलरमा अब नेगेटिभ क्यारेक्टर दिपदा लाग्छ मलाई चाहिँ के लाग्छ हाम्रो नेपाली फिल्म चाहिँ अब एउटा एउटा मुख्य कुरा अब यहाँ नेपाली फिल्मको पनि अलिक उत्थान उत्थान गरिदिइहाल्नु पा बेला होइन नेपाली फिल्म हाम्रो फिल्महरू बेसिकल्ली अलि अगाडिको फिल्महरू चाहिँ ब्ल्याक एन्ड व्हाइट फिल्महरू जस्तो कसो भने क्यारेक्टरहरू भिलेन देखायो भने जन्मिँदैदेखि भिलेन हुन्छ त्यो रावणको छोरा जन्मिँदै रावण भएर र रामको छोरा जन्मिँदै राम भएर होइन फिल्म भनेको ग्रे हुनुपर्छ परिस्थितिले भिलेन बनाउँछ मान्छेलाई आवश्यकता समय परिस्थितिले भिलेन बनाउने हो होइन दिपक दाईको क्यारेक्टर भिलेन हो कि हिरो भन्ने भन्ने कुरामा मैले यो क्लियर गर्ने खोजेको हो होइन समय परिस्थितिले मान्छेलाई भिलेन बनाउँछ आवश्यकताले अभावले होइन सपना देख्ने कुराले बनाउने र परिस्थितिसँगै त्यो मान्छे कतिखेर हिरो बन्छ पनि त थाहा हुँदैन यो कुरा सबैको लागि सरप्राइज हुनसक्छ शत्रु गतेमा धेरै सरप्राइजहरू छ खुल्दै जाला 9 गतेबाट थ्याङ्क यू भिलेन चाहिँ मलाई के लाग्छ भने सिनेमामा पोटेन्सियल त्यो रोलको पोटेन्सियल कति छ म भिलेन अरू अरू फिल्ममा मसिनै त्यो टाइपको भिलेन रोल खेल्दिनँ खेल्दिनँ मैले तर त्यो क्यारेक्टरको पोटेन्सियल कति छ त्यो भिलेन कतिको स्ट्रङ भिलेन हो त्यसले सिनेमाको स्टोरीलाई कति खालको प्रभाव पार्छ मैले अभिनय देखाउन सक्ने कति त्यसमा अवस्था छ त्यो हेरेर मात्रै गरिन्छ र यो फिल्ममा मलाई छ जस्तो लाग्छ जस्तो यहाँको यो फिल्म भन्दा पनि अगाडि प्रेमको गसिप र यो
उमर सुनिन्छ कहाँसम्म सक्यो त्यो त थाहा भएन तर पछिल्लो प्रेस मिटमा यहीँ भएको प्रेस मिटमा चाहिँ हाम्रो त्यस्तो केही छैन भनेर भन्नुभयो पलजीले आचलजीलाई चाहिँ त्यो गसिप र रिमरले आफ्नो पर्सनल लाइफमा कतिको इफेक्ट पुग्यो तपाईँ एउटा महिला हुनुहुन्छ भोलिको दिनमा बेबर गर्नु हजुर हजुर नाइस क्वेस्चन थ्याङ्क यू तपाईँको प्रश्न एकदम राम्रो थियो होइन हो असर हुन्छ किनभने अब एउटा फिमेल भएपछि कस्तो हुन्छ भने नाम अब धेरैसँग त जोडिएको छैन त्यो चाहिँ थ्याङ्क गड होइन तर एकजनासँग जोडियो होइन तर पनि अलिकति इफेक्ट चाहिँ गर्छ किनकि बाहिर जाँदा कतिजनाले पलको गर्लफ्रेन्ड होइन भनिदिन्छ होइन त्यो होइन नि त होइन अब हामीले होइन भन्दा भन्दै पनि के भन्छ यसरी ल्याम लाइटमा आएको भएर चाहिँ पलको गर्लफ्रेन्ड भनेर चिनिनुपर्छ कतिपय ठाउँमा कतिपय ठाउँमा हामी ए बोयफ्रेन्ड गर्लफ्रेन्ड त हो नि यिनीहरू भनेर चिन्छन् कति दलले भाउजू भन्छन् होइन अब त्यो बिना अर्थको हेर्नुहोस् है त्यसले चाहिँ कहिलेकाहीँ अब ला जस्तो लाग्छ तर ग्ल्यामर फिल्डमा भएको कारणले चाहिँ यो कुरा चाहिँ बुझ्नुहुन्छ अडियन्सले र मेरो मान्छेहरूले भनेर त्यति साह्रो इफेक्ट चाहिँ भएको छैन जस्तो यदि म बाहिर अरू फिल्डमा भएर यसरी नाम जोडिएको हुन्छ नि यसरी सारालाई थाहा भएको भए चाहिँ अलिकति फिल हुन्थ्यो तर मिडिया फिल्डमा छु ग्ल्यामरस फिल्डमा छु सबैलाई थाहा छ यहाँ यस्तो कुराकानी हुन्छ भनेर त्यही भएर त्यसले मलाई नेगेटिभमा मात्र नहुनु फेरि प्लस पोइन्ट पनि छ हेर्नुहोस् है उहाँको गर्लफ्रेन्ड भनेर मलाई मान्छेहरूले गिफ्ट सिफ्ट ल्याइदिने होइन अनि त्यसपछि उहाँको फ्यान फलोवर्सले मलाई हेरिदिने मेरो भिडियोजहरू लाइक गरिदिने मेरोमा भ्युज बढाइदिने सो त्यो काम पनि भएको छ त्यही भएर पोजिटिभ अब दिएपछि त नलिनु कुरो त्यही भएर त्यस्तो प्लस पनि भएको छ र नेगेटिभ त जाने भइहाल्छ सो अलिअलि चित्त चाहिँ दुख्छ कहिले काहीँ आचलजी र पलजीको अब न्युज आइराख्दाखेरि पलको हिरोइन आचल भन्दा आचलजीले पनि त्यो न्युज आइराख्दाखेरि अलिकति कहिले काहीँ चाहिँ किन आचलको हिरो पल भन्दा आउँदैन भन्ने जस्तो तपाईँले भनिराख्नु भएको थियो होइन अब आचलजीलाई चाहिँ किन त्यो भन्दाखेरि किन त्यस्तो लागेको होइन कहिले काहीँ पलजीको हिरोइन के अरे आचलजीको हिरो भनेर किन पल आउँदैन भनेर किन लागेको तपाईँलाई र पलजीलाई चाहिँ कस्तो लाग्छ आचलजी अब पलको हिरोइन आचल भनिराख्दाखेरि कस्तो लाग्छ त्यो अलिकति दुईजना कति पहिला म भन्छु मैले बुझिसकेँ क्वेसन अहिले फेरि बिर्सिन्छु यस्तो भयो खासमा सधैँ के हुन्छ भने हिरोको हिरोइन होइन अनि पलको पछाडि आँचल ए बाबा डिरेक्टर लिने हो पछाडि दौडेकै छैन म होइन अब सँगै राख्नुहुन्छ सँगै खेलाउनुहुन्छ अब त्यो त के भयो त अब तर सधैँ आँचल किन भागिरहेको छ पलको पछाडि रे आँचल किन तडपिरहेको छ पलसँग खेल्नलाई त्यो हुँदै होइन नि त अनि किन त्यसमा चाहिँ सुधार गरिँदैन किन त्यसमा चाहिँ पल किन तडपिरहेको छैन रहेछ आँचलसँग खेल्नलाई किन हुँदैन पल किन दौडिरहेछ कलियुगमा हो कि थाहा छैन सत्ययुगमा चाहिँ जहिले पनि केटीको नाम अगाडि आउँथ्यो पहिला पहिला धर्मकै युगमा सीताराम होइन सीता आउँथ्यो शिव पार्व के अरे के छ राधा राधा कृष्ण होइन त्यो अहिले कलियुग लाग्यो होइन यस्तो मलाई चाहिँ हाँसो लाग्यो किन छोड्दिन नि त आँचलले पललाई फिल्म मारेन अनि किन छोड्दैन नि पलले प्रश्न गर्नुहोस् त सत्र गतेलाई 17 गते नै चलाएको भए हुन्थ्यो भन्ने धेरै जिज्ञासा पनि होइन तपाईँले चाहिँ 17 गतेलाई 9 गते चाहिँ किन यो प्रदर्शन गर्न खोज्नुभयो यसमा चाहिँ के छ कारण यसमा एउटा त शुक्रबार पर्दैन शुक्रबार पर्दैन शनिबारदेखि फिल्म रिलिज गर्नु भएन होइन अनि अर्को भनेको अब सिनेमा रिलिज गर्दा अलिकति दिदा खान पाइन्छ कि भन्ने सबैलाई हुन्छ उद्दीपकताहरू दसैँ ठेक्कै लिनुभएको छ होइन बिदा खाने अनि दुई तिन दिन भए पनि बिदा छ 9 गते होइन त्यति मात्रै अरू अन्यथा केही छैन सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com तपाईँले मलाई रिसाउनु खोजिरहनु भएको तर म रिसाएको छैन तपाईँले क्वेसन सोध्नुभयो एन्सरै सुन्नु भएन नि के मजा आयो त सुन्नु न र मदिरा 7 कुरा गर्नुहुन्छ नि मलाई डिरेक्टरले या मेरो प्रड्युसरले त ड्रिङ्क नै गर्नुपर्छ अहिले त्यहाँ भोटकै हाल्नुपर्छ या टकिला सर्टमा टकी नै हुनुपर्छ भने चाहिँ म गर्दिनँ प्रजिता सरी म यो मुभी छोड्छु एक्ज्याक्टली त एक्ज्याक्टली अनि तपाईँ कस्तो सिल्ली क्वेसन गर्नु तपाईँले आफ्नो क्वेसन बुझ्नु भएन कि तपाईँले मलाई बुझाउन सक्नु भएन त्यो कुरामा चाहिँ तिमीले चाहिँ मदिरा चाहिँ गरेपछि
मैले मदिरा गर्ने सिन कुनैमा भनेको छैन. मैले मदिरा भन्ने त वर्डै थाहा थिएन मलाई. नेपालीमा फर्स्ट टाइम सुने मैले होइन. ड्रिङ्क्स थाहा थियो मलाई. ड्रिङ्क्स चाहिँ मैले गर्दिनँ भनेको छैन. मैले गर्नुपर्ने सिन म किस सिन चाहिँ दिन्न, बेड सिन दिन्न भनेको छु. त्यो अहिलेसम्म दिएको पनि छैन, तपाईँहरूलाई थाहा छ. सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com. पुरानो माया फर्काउँछु भन्दा नि माया थप्छु भन्ने चाहिँ आश छ होइन. किनकि हामीले कामै त्यही गर्नलाई काम गर्ने हो होइन. माया थपिँदै जाओस् भन्नलाई. सो योपालि चाहिँ एकदमै आशावादी छु र नर्भस त अब धे अब जति मुभी गरिन्छ, जतिचोटि हुन्छ नि पर्दामा आइन्छ र आफ्नो बारेमा मान्छेहरूले लेख्छन् भन्ने हुन्छ र मलाई हेर्छन् भन्ने हुन्छ, त्यति नै च्यालेन्ज हुन्छ कि. अब त्योभन्दा प्लस भयो कि भएन एक्टिङ, त्योभन्दा प्लस राम्रो भयो कि भएन भने. सो योपालि झन् प्लस भयो कि भएन भन्ने चाहिँ डर छ. तपाईँले कस्तो सिली क्वेसन गर्नुभयो. सरी, मलाई एकदम अचम्म लाग्यो कि तपाईँले यो क्वेसन गराएको थियो होइन. होइन सुन्नु न, मैले के भनेको थिएँ भने होइन न, मैले कुनै इन्टरभ्यूमा मेरो इन्टरभ्यू पूर्ण फेरि एकचोटि हेरिदिनु होला होइन. मैले कुनै पनि इन्टरभ्यूमा म मदिरा सेवन गर्नुपर्ने फिल्मै खेल, किनकि हाम्रो मदिरा राखे हुन नि त, त्यहाँ त पानी राखे हुन्छ. हामी त्यहाँ सुन्नु न, पहिला मेरो तपाईँले क्वेसन सोध्नुभयो, एन्सरै सुन्नु भएन भने के मजा आयो त. सुन्नु न, मैले कुनै पनि इन्टरभ्यूमा फेरि एकचोटि पूर्ण दोहोऱ्याउनु मेरो इन्टरभ्यूहरू. मैले कुनैमा पनि पहिला मेरो एन्सर सुन्ने कि नसुन्नु पहिला, तपाईँ सुन्ने भए म भन्छु न, त्यही भन्दिनँ है. सुन्नु है, मैले के भनेको थिएँ, म किस सिन चाहिँ दिन्न. यदि किस सिन मेरो मैले इन्टरभ्यूमा के भने, यदि किस सिन दिनु पऱ्यो भने म दिन्न. र मैले अहिलेसम्म किस सिनको फिल्मै खेलाएको छैन. तर तपाईँहरू क्यामेरा एङ्गल यताबाट आइरहेछ र आँचल उता किस खाइरहेछ देखायो भने आँचलले किस खायो भन्न त मिल्दैन, किनकि त्यो क्यामेरा एङ्गलसँग हामी खेल्ने हो. र मदिरा सेभेनको कुरा गर्नुहुन्छ भने मलाई डिरेक्टरले या मेरो प्रड्युसरले त ड्रिङ्क नै गर्नुपर्छ, अहिले त्यहाँ भोट के हाल्नुपर्छ, या टकिला सर्मा टकिलै हुनुपर्छ भन्यो भने चाहिँ म गर्दिनँ. प्रजिता सरी, म यो मुभी छोड्छु. एक्ज्याक्टली त, तपाईँ कस्तो सिली क्वेसन गर्नु. तपाईँले आफ्नो क्वेसन बुझ्नु भएन कि, तपाईँले मलाई बुझाउन सक्नु भएन. त्यो क्वेसनमा चाहिँ के त्यो त्यो कुरामा चाहिँ तिमीले चाहिँ मदिरा चाहिँ गर्ने, मैले मदिरा गर्ने सिन कुनैमा भनेको छैन. मैले मदिरा भन्ने त वर्डै थाहा थिएन मलाई. नेपालीमा फर्स्ट टाइम सुने मैले होइन. ड्रिङ्क्स थाहा थियो मलाई, तर मैले भने पनि ड्रिङ्क्स चाहिँ मैले गर्दिनँ भनेको छैन. मैले गर्नुपर्ने सिन म किस सिन चाहिँ दिन्न, बेड सिन दिन्न भनेको छु. त्यो अहिलेसम्म दिएको पनि छैन, तपाईँहरूलाई थाहा छ. तर मैले मदिरा सेवन गर्दै गर्दिनँ, म मदिरा सेभेनमा त्यो पानी हालेर पनि म ड्रिङ्क गरे जस्तो गर्दिनँ भने चाहिँ एउटा एक्टरको, त्यो एक्टरको चाहिँ छैन. सरी, त्यो चाहिँ छैन. होइन, यस्तो हुन्छ, तपाईँहरूले फिल्मको टेक्निकल कुरा बुझ्ने हो भने उसले ड्रिङ्क गरे गर्नुपर्ने भयो भने गर्दिनँ भनेको मतलब फिल्ममा ड्रिङ्क गर्नै पर्दैन क्या. त्यो टेक्निकल एक्टिङ गर्ने हो सबैले होइन. हजुर, होइन, तर तपाईँहरूले त्यो कुरालाई चाहिँ कसरी विश्वास गर्नुभयो त, त्यो कुरा उसले थाहा छ भने होइन. हो, होइन, मैले रियल लाइफमा चाहिँ म ड्रिङ्क गर्दिनँ भने इन्टरभ्यूमा धेरै पटक भनेको छु र आज पनि सोध्नुहोस्, मेरो मान्छेहरू यहीँ हुनुहुन्छ, मसँग हिँड्ने मान्छेहरू, उहाँहरूलाई थाहा छ. होइन, त्यही त भन्नु, मैले त्यो भनेको छु, तर मैले फिल्ममा चाहिँ म पानी हालेर ड्रिङ्कको सर्ट दिन चाहिँ मैले कहीँ भनेको छैन. एकचोटि पूर्ण तपाईँ इन्टरभ्यू दोहोऱ्याउनुहोस्, यही तपाईँलाई त्यस्तो मनमा खुल्दुली छ भए. तपाईँले मलाई रिसाउन खोजिरहनु भएको छ, तर म रिसाएको छैन. तपाईँलाई त्यही क्याप्सन चाहिँ चाहियो हो, तपाईँको उत्तर तपाईँलाई चाहियो भने तपाईँलाई क्याप्सन चाहियो र त्यो म दिन्न तपाईँहरूलाई. थ्याङ्क यू, थ्याङ्क यू. यस्तो हुन्छ दाइले भन्नु, तपाईँको योभन्दा अघिको जुनै जेन्टलमेन बक्स अफिसमा असफल हुँदाखेरि चाहिँ तपाईँको प्रेज वा तपाईँमा त्यसरी प्रश्न दर्शकले उठाएका थिए वा मिडियाले उठाएका थिए, त्यो कारणले पनि सत्र गते चल्नै पर्छ भन्ने दबाब छ. किन चल्नुपर्छ भन्दा पनि सबभन्दा फर्स्टमा चाहिँ किरण दाइले भन्नुभयो, हामीले अहिले इक्जाम दिइरहेको छौँ होइन. इक्जाममा पास हुन कसैले मन हुन्न होइन. त्योमा पनि अब ए प्लस बी प्लस ए प्लससम्म आओस् भने चाहिँ सबले हुन्छ. सो चल्नै पर्छ मेरो लागि, सबको लागि. तपाईँले भन्नुभयो असफल भन्नुभयो. जेजी चाहिँ खासमा दुई हप्ता चल्यो होइन. त्यसमा इनिसियल एकदम राम्रो भएको थियो र निर्माताले मलाई पर्सनली हामीले के अरे पैसा उठाएछौँ हामीले होइन, लगानी उठाएछौँ भन्नुभएको छ. अब बम्पर भएन होला, तर असफल चाहिँ नभनौँ. अपेक्षा नगरे अनुसार भएपछि यस्तो हुन्छ, आर्टिस्टको एक्टरको काम चाहिँ मैले बुझाएअनुसार चाहिँ अहिले यस्तो फिल्म चाहिँ अब टिमवर्क हो होइन.
सबै डिरेक्टर हिरो हिरोइनदेखि लिएर भिलेनदेखि लिएर कमेडी एक्टर एक्ट्रेसदेखि लिएर होइन यो सानो दुई सिन गर्ने आर्टिस्टको पनि टिमवर्क चाहिन्छ सो एक्ट आर्ट हिरोको काम चाहिँ हामीले मैले बुझाएअनुसार चाहिँ जस्तो जेजीको लागि मैले के सोचिरहेको थिएँ भने मैले चार पाँच दिन चाहिँ मैले इनिसियल मैले हुन्छ नि इनिसियल राम्रो हान्छ राम्रो गर्छ दर्शक ल्याउँछु भनेर भनेको थिएँ सो चार पाँच दिन त मजाले हाउसफुलै भयो राम्रो भयो होइन फ्राइडे चाहिँ फर्स्ट सो सेकेन्ड सो 50-60% अकुपेसी थियो भने नाइट सोदेखि 95% थियो अनि स्याटरडे त 100% थियो सबै अनि सन्डे पनि 90-80% थियो भने सायद हिरो हिरोले गर्ने काम चाहिँ गऱ्यो होला त्यसमा होइन तपाईँको फर्स्ट फिल्मदेखि आज 17 गतिसम्म आइपुग्दा त्यसलाई हेरिसकेको छ तपाईँको फर्स्ट फिल्ममा पनि रोना भन्ने देखिएको थियो हजुर तपाईँ रोको देखिएको हजुर सेकेन्ड वा थर्ड फिल्म योसम्म आइपुग्दाखेरि पनि तपाईँले त्यही रोना भन्ने क्यारेक्टरमा रिकर्डिङ देखियो हजुर जुन चाहिँ हिरोको रूपमा चाहिँ आफ्नो मलाई चाहिँ मेरो भगवान् मेरो जिउदो भगवान् हो मैले हरिवंश बुवाको चाहिँ एउटा यो डायलग चाहिँ कपी गरेको जिउदो भगवान् भनेको दर्शकहरू हुनुहुन्छ दर्शकहरूले मलाई त्यही रोलमै मन पराउनु भएको छ होइन यदि के थाहा हो मैले चाहिँ उहाँको इच्छा विरुद्ध तपाईँले भन्नुभयो तपाईँको इच्छाअनुसार मैले काम गरेँ भने सायद मैले पाइरहेको माया पनि मैले कम पाउँछु कि नपाउँछु कि होइन सायद माया सो जबसम्म मैले त्यो मायालाई पाइरहेको छु जबसम्म मैले त्यो माया चाहिँ सपोर्ट पाइरहेको छु भने त आफ्नो सायद कसरी पनि त्यो रोल आफ्नो क्यारेक्टर चाहिँ चेन्ज गर्दैन जस्तो लाग्छ तर सेम डिटु अब पहिला जस्तै 9-4 टाइपको चाहिँ छैन होइन प्रत्येक फिल्ममा प्रत्येक स्टोरी चाहिँ अलग अलग हुन्छ यसमा पनि हाम्रो एउटा टोटल्ली एउटा प्योर फ्यामिली ड्रामा हो त्यसको मध्येको एउटा फ्यामिलीको छोराको क्यारेक्टर छ सिचुएसनल कमेडी यो फिल्म होइन अब हँसाउनै पर्छ भनेर हँसाउने छैन यसमा सायद अब हामीले एक्सपेक्ट गरेअनुसार चाहिँ जस्तो यही ठाउँमा हाँस्छ भनेर बनाउँछ हामीले होइन जस्तो पर्दाले थाहा होला यही ठाउँमा हाँस्छ भनेर त्यो ठाउँमा नहाँस्नु सक्छ क्या सो के त म रोइरहेको बेला हाँस्न सक्छ नि मान्छे म त्यहाँ यही हाँसो हँसाउँछु नि भनेर मैले काम गरेको छ नि तर हाँस्नु सक्नुहुन्छ प्रदीप दाइले मेरो प्रश्न विशेष गरेर पछिल्लो समयको फिल्महरू हेर्दाखेरि चाहिँ व्यावसायिक रूपले चाहिँ त्यति सफल भएको देखिएन यहाँले बनाउनु भएको छ मुभी 17 जात्रापछि तपाईँले निर्देशन गर्नुभएको यो मुभी चाहिँ कस्तो व्यावसायिक रूपमा चाहिँ कस्तो कसरी जाला तपाईँको अपेक्षा के छ फिल्मले चाहिँ कति पैसा कमाउँछ भन्ने रिजल्टतिर तपाईँ सुरुमै दिन्छ होइन मैले यति मार्क्स ल्याउँछु भनेर तपाईँ पहिले 10 मार्क्सको हल गर्न थाल्यो भनेदेखि तपाईँको त्यो आउने सुरुका कुराहरू छुट्दै जान्छ इक्जाममा पनि होइन त्यही भएर ब्यालेन्समा सबै कुराको हल गर्छु होइन म मेरो सबै कुरा राम्रो बनाउँछु म यो कुरामा पैसाको कुरामा मात्रै म राम्रो हुन्छु भन्दा पनि म माया पनि त्यत्तिकै पाउँछु माया पाएपछि पैसा त आइ नै हाल्छ होइन त्यो भएर बनाएको अब व्यापार कति गर्छ भन्ने कुराको अहिले अड्कलबाजी गर्न त हामी ज्योतिषी पनि होइन होइन अर्थ ज्योतिषी होइन त्यही भएर अब माया पायो भनेदेखि पक्कै पनि ऊ हुन्छ त्यो माया पाउने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु विश्वस्त भएर नै यो प्रोजेक्टमा हात हालेको हो हजुर अब साङ्गीतिक पक्षहरूलाई हेर्नुपर्दाखेरि दर्शकमा हिट छ जति दर्शकले त्यो गीतबाट अपेक्षा गर्नुभएको छ त्यो एक्सपेक्टेसन मिट गर्ला या नगर्ला होइन फिल्म र गीत भनेको जस्तो फिल्मले हाइट बढाउने हाइट दुईवटा फरक फरक कुरा हो होइन त्यो जुन धेरै फिल्महरूबाट देखिसकेको छ गीत चलेको फिल्महरू नचल्न पनि सक्छ र गीत भएका नभएका फिल्महरू चल्न पनि सक्छ भन्ने थुप्रै उदाहरणहरू छ होइन दर्शकसम्म तपाईँको फिल्मका कुराहरू पुग्न सजिलो पैसा खर्च नगरिकन पब्लिसिटीको म्याटर एकदमै राम्रो चिज हो होइन गीतहरू भनेको तर गीत राम्रो भयो र फिल्म पनि राम्रो हुनुपर्छ भन्ने चाहिँ एक थरी मान्छेहरू त त्यो हुन्छ गीतै हेर्न जाने मान्छेहरू पनि हुनुहुन्छ त्यो दर्शकहरू पनि हुनुहुन्छ होइन तर गीतसँग फिल्मको त्यति ऊ हुँदैन यस्तो हुन्छ मैले अघि इन्टरभ्यू भने सोलो अघि एकजनाको इन्टरभ्यू सरले चाहिँ मनोज दाइले सुन्नुभएको थियो म यस्तै गाउँछु जस्तै तपाईँको क्यारेक्टर सकेको छैन होइन त्यति लामो भन्नुभएको छ मैले भने त्यही त मैले भन्दैछु मैले अनि जस्तो अब
पाँचजना कलाकार भएको फिल्म र हामी दसजना कलाकार भएको फिल्ममा त अभियसली कन्फर्म हुन्छ, तर ती स्टोरीमा हामी चाहिँ अब हाम्रै स्टोरीमा काम गरिरहेको छौँ होइन। मैले स्क्रिप्ट पढेँ, स्क्रिप्ट पढ्दाखेरि ओझेल पर्ने कोही पनि छैन होइन, झन् मलाई सपोर्ट गर्ने प्रत्येक सिनमा मलाई सपोर्ट गर्ने कलाकार थपिनु भएको छ भने त ओझेल होइन, झनै बुस्ट हुन्छ, झन् राम्रो हुन्छ लाग्छ। जस्तो म पसल यात्रा सकिएर तपाईँहरू आउनु भएको छ र बाहिरका युट्युब च्यानलहरूले पनि धेरै टाइटल बनाएर राखेको देखियो, आचल शर्माको छोटो पहिरनको पनि चर्चा मैले देखेँ त्यहाँ होइन, प्रहसनको पनि कुरा रह्यो। यो मोपसल यात्रा चाहिँ कतिको प्रभावी जाँदा प्रभावकारी देखिन्छ या अब कतिले मिडियामा प्रचार गर्दाखेरि बढी हुन्छ भन्छ, तपाईँहरू त फिल्मै जानुहुन्छ, यो अलिकति सशक्त प्रभावकारी चाहिँ कतिको हुन्छ त्यो चाहिँ मलाई अनुभव सेयर गर्नु। अब सर्वप्रथम यहाँ काठमाडौँमा हामी केन्द्रमा बसेको छौँ, हाम्रो राजधानी यहाँ हामीले धेरै पटक यसरी यो जमघट यो धेरै क्यामेराहरू यो धेरै पेपर धेरै मिडियाहरूलाई धेरैचोटि हाम्रो आफ्नो विषयको जानकारी धेरैचोटि गराइसक्यौँ। अब फिल्मको मेन केन्द्र त यो मात्रै होइन, यत्तिकै बजार राम्रोसँग मार्केट गर्न सक्यो भने आर्थिक रूपले पनि र दर्शकको रूपले पनि त्यति नै बजार बाहिर छ काठमाडौँ बाहिर, त्यसले गर्दाखेरि एक राउन्ड यसरी पनि किन नजाने त भनेखेरि हरिवंशले त्यसरी ट्रकमाथि बसेर एक्टिङ लाइफमा कहिले पनि गरेको छैन र मैले पनि गरेको थिइनँ। त्यो एउटा पनि एउटा अनौठो अत्यन्तै नजिकबाट दर्शकसँग साक्षात्कार हुने अवसर पाइयो। अर्को हरिवंश शिवरी पौडेल किरण केसी पल शाह आचल शर्मा लगायतका मान्छेहरू आउँछन् भनेर हामीले धेरै अगाडि प्रचार प्रसारण गरेको थियौँ। हामीले 1500 जति मान्छे आउँदा त्यति पनि पुगिहाल्छन्, त्यसले अर्को पाँचजनालाई भन्यो भने 5-7 हजार एउटा स्टेटमा 5-7 हजार 10 हजार अनि पेपर सेपर गरी गरी 20-50 हजार चान्छन् थाहा हुन्छ एउटा सेक्टरमा हुन्छ भनेर जो सोचेको थियो त्यसको ठ्याक्क विपरीत डबल त्रिबल चौबर पाएमा हामी र अनि त्यहाँको पेपर त्यहाँको प्रेस मिडियाले भयङ्कर तपाईँहरूले जसरी सपोर्ट गर्नुभएको छ त्यत्तिकै सपोर्ट पनि पाइयो। समग्र रूपबाट भन्ने हो भने हामीले 100 नम्बर त्यहाँबाट पायौँ। तपाईँको खासमा एक पछि अर्को फिल्म चाहिँ लगभग एउटै टिमसँग जोडिएको देखिन्छ, 6-15 टिम नै, किनकि यसमा पनि त्यही टिम जोडिएको छ होइन। अब यस्तो हुन्छ, अब मलाई सुट गर्ने रोल भ्याली बाहिर महिनौसम्म बस्नुपर्ने भएको भएर म त्यति गएको पनि छैन, मेरो अरू कामको फुर्सदहरूले गर्दाखेरि। पहिला हामीले अब हास्यबाटै सुरु गऱ्यौँ, सुरुमा सबभन्दा अगाडि हास्य फिल्म हाम्रो मदन दाइ र हरि दाइले फिल्म भन्ने बनाउनु भएको थियो, त्यसमा पनि म खेलेको थिएँ। त्यसपछि आएर एकैचोटि 6-1 भयो, हाम्रै ग्रुपले छुट्टी दिदी मेरी भाषाबाट गरौँ भन्ने कुरा आयो अनि त्यसमा गरियो। त्यसपछि फेरि 6-1 आयो, 6-2 आयो, किनकि एउटै ग्रुपले बनाउँदै जाउँ भन्ने किसिमको आउँदाखेरि यही ग्रुपमा मात्रै खेल्दै गइयो। अब क्यारेक्टर पनि आफ्नै ग्रुपमा मिलेरै गर्ने भनिसकेपछि एकअर्कालाई रोल पनि निकालिँदै गइयो, त्यसले गर्दा पनि यस यही ग्रुपमा मात्रै भएको जस्तो भयो। अब यसमा चाहिँ त अलिकति मन दाई हरिदाई पनि थपिनु भएको हुनाले अलिकति पृथक पनि छ यसमा। यसमा चाहिँ हँसाउनेपट्टि नै छु म जहाँसम्म लाग्छ। योभन्दा अगाडि त अब 6-1 पनि हिरोकै उसमा नोमिनेसनमा पर्या हो, 6-1 अनि 6-15 चाहिँ पर्या छैन। यसमा चाहिँ कमेडी यसमै छ। कसरी म्यानेज गर्नु भएको छ तपाईँले स्क्रिप्ट वाइज चाहिँ, जस्तै दर्शकहरूको लागि होइन, सिनेमा भनेको चाहिँ कथा बोल्ने चिज हो होइन। टेलिभिजनको प्रोग्रामहरू जस्तो यो क्यारेक्टरलाई मन पराउँछ यसलाई हाबी गर्ने, यसलाई मन पराउँछ यसको चाहिँ बढी राख्ने भन्ने हुँदैन। सिनेमाको स्टोरीले सिनेमा हिँड्दाखेरि बाटोमा के कुराहरू माग्छ हामीले त्यसलाई मात्रै फलो गरेछौँ,
होइन त्यो कुरामा अब कहीँ शिवर दाईको हाबी हुनुहोला, कहीँ पलजी हाबी हुनुहोला, कहीँ आँचल हाबी होला, हर दाई, मन दाई, दीपक दाई, जो जो आफ्नो अवस्थामा स्क्रिप्टले डिमान्ड गरेको स्टेपभन्दा कोही पनि माथि हुन्न. हामीले उहाँहरूको फ्यान फलोइङ यति छ, उहाँहरूलाई यति रोल गर्नुपर्छ भन्ने कुरामा जोडै दिएनौँ, दिनु पनि हुँदैन. फिल्मको लागि सबैभन्दा ठुलो दुर्भाग्य नै कथानक भनेर हामी जब चलचित्र भनेको कथानक हो, जब कथानकमा तपाईँ मान्छेहरूको उपस्थितिलाई हाबी बनाउनुहुन्छ भनेदेखि त्यो कथानक हुँदै हुँदैन, त्यो एउटा ड्रामा जस्तो हुन्छ. त्यही भएर हामीले त्यतातिर ध्यानै दिएको छैन. हाम्रो कथामा त्यो क्यारेक्टर कतिको स्विट हुनुहुन्छ भन्ने कुरामा मात्रै हो. त्यही भएर दर्शकहरूलाई एउटा रमाइलो चलचित्र, एउटा कथानक चलचित्र चाहिँ उहाँहरूले मन परेको मान्छेहरूले चाहिँ टे भनेको स्टोरी टेल गरेको कुरामा हेर्न पाउनुहुन्छ. त्यो बाहेक केही होइन. होइन मदन दाई होइन नि त, त्यो उहाँ त क्यारेक्टर हो. त्यहाँ मदन दाईलाई खेलाएकै होइन हामीले, होइन हरिदाई भनेर त्यो हरिदाई त्यसरी बोल्ने हुन्न होइन. पलजी र आँचलको जुन सम्बन्ध देखाएको छ त्यो, त्यही भएर तपाईँहरू कहिले पनि त्यो मान्छे को हो भनेर, समाजको को हो भन्ने भन्दा पनि त्यो फिल्मभित्रको को हो भनेर हेऱ्यो भने त्यसले मजा पाउँछ. त्यस्तो हुन्छ. धेरै जोडीहरू हुनुहुन्छ, फिल्मको लागि, फिल्मको लागि मलाई अब जोडी यति धेरै जोडी हुनुहुन्छ कि हामीले जोडीको क्रस पनि गराएको छौँ, जोडी महाजोडी निकालेछौँ के, मह जोडी अर्कै जोडी हुनु भएको छ, दीपक दाई र दिपा दिदीको जोडी अर्कै जोडी भएको छ होइन. अनि जोडी नै यति धेरै छ कि होइन, यस्तो हुन्छ. हामीले खास जोडीको विषयमा फिल्म बनाएकै होइन, यो सबैभन्दा ठुलो कुरा, किनभने जोडी हाइलाइटै हुँदैन क्या त्यहाँ, होइन. यो जोडीको एउटा स्टोरी, यो जोडीको एउटा स्टोरी भन्दा पनि हामीले कम्प्लिट स्टोरी गरेका छौँ. त्यही भएर जोडी यो चाहिँ हाबी छ, यो चाहिँ मनपर्ने हुन्छ भन्ने आउँदैन फिल्ममा, होइन. सबै जोडी मेरो लागि त एकदमै मलाई साथ सहयोग गर्ने, मलाई विश्वास गर्ने यति राम्रो राम्रो जोडी हुनुहुन्छ, सबै मेरो लागि एकदम सम्माननीय हुनुहुन्छ, आदरणीय हुनुहुन्छ. होइन, मैले रिलकै कुरा गरेँ, रिल झन् एउटा सृजना गर्ने व्यक्तिलाई मेरो कान राम्रो छ, मेरो आँखा राम्रो छ, मेरो किडनी राम्रो छ, मेरो मुटु राम्रो छ भन्दा पनि मेरो सिङ्गो शरीर राम्रो छ, होइन, मेरो तराई राम्रो छ, मेरो पहाड हिमाल भन्दा पनि मेरो देश राम्रो छ भन्ने नै हुन्छ. मिठो मिठो जवाब. किरण दाईले महा ब्यानरमा असली चर्चा भएको छ भने तपाईँ लगिन मैले मलाई के लिन्थ्यो म भन्दा उहाँहरूको के अरे गोर्खा दुर्खा साथी छ विनोद चौधरी लङ्गोटियार हो महको होइन डाक्टर उपेन्द्र महतोले घरमा बोला हुन्छ यहाँबाट फिल्म चलाएर देखाउँछ उहाँहरूलाई फिल्म बनाइहाल्थ्यो यो मान्छे लकी छ योसँग बस्यो भने सारा त्यो जस्तो एउटा ढुक्क हुन्छ नि ढुक्क हरिवंशले धेरैचोटि इन्टरभ्यूमा भनेको छ त्यो बिजेर भाउजूको एउटा देहात भइसकेपछि उहाँ सुसाइड गरौँ कि भन्ने पनि एउटा मुड आयो अरे हरिमोक्षालाई हे हुँदैन मैले केही गर्नु छ मसँग महसञ्चार छ मसँग किरण केसी छ त्यति आठ भरोसाको मान्छे हो महसञ्चारको त्यसले गर्दाखेरि हामी तत्त्व साह्रै बिस बत्ती बनायौँ राम्रै बनायौँ किनकि त्यहाँ मन हालेको थियौँ हामीले भन्यौँ नि मैले धेरैचोटि भन्ने गरिरहेको छु यहाँबाट काठमाडौँबाट पोखरा जाँदाखेरि दायाँ बायाँ हजारौँ होटलहरू देखिन्छ तर दुई चारवटा होटलमा मात्रै खाना मिठो किन हुन्छ तरकारी त्यही हो आगो त्यही हो पानी त्यही हो मसला त्यही हो तेल त्यही हो कोही कोहीले अलिकति मन राखेर मिहिनेत गरेर बनाइन्छन् क्या प्रायः गरी थगाली खानाहरू सागलाई कति छोप्ने हालिबित्तिकै नुन हालिकन हाल्ने आगो दन्काउने हो कि अलिक कम पार राति मात्रै पकाउने हो कि त्यो गर्न त मिहिनेत गर्नु पऱ्यो नि अब अरू ठाउँमा चाहिँ के हुन्छ नि झाइँ तेल हाल्यो ए पन पक आइरहेको छु पन भने यसो प्याज हाल्दै उता गयो फर्काउनुकै डल्सिया हुन्छ अनि त्यो खाना त मिठै हुँदैन नि त्यसले मिहिनेत गर्ने मान्छेको खाना मिठो हुन्छ अघि पनि मैले खाना खाने बेला भने नि यो अरू अरू खानाभन्दा यहाँ मिठो किन त भने कि त्यसले मिहिनेत गरेको छ अघि हामीले भात खाने पनि यही कुरा गर्यो यो थ्रु कुनामा पसल खोला त मारामार भात खान डाउँथ्यो त्यसले मिहिनेत गर्यो क्या त्यस कारणले हामीले 40-40 वर्ष अनुभव गरेका छौँ यो अहिले 70 गते बनाउनलाई महको 40 वर्षको दिन छ अनुभव त छ नि
अनुभवीलाई विशेष गराए त जाहिर खान गयो भने पनि अनुभवीलाई पहिलोचोटि लिन्छ नि त जाहिरमा होइन त भने मेरो पनि 40 वर्ष 105 वटा फिल्म खेलेको छु त्यसमा पनि यति केही प्रतिशत अनुभव त छ होला नि मलाई मार्केटिङ फिल्म कस्तो चल्ला कस्तो खालको बनाएर चल्ला अब सबै यो चिज कर्म गरेको छौँ अब यसको सम्पूर्ण हामीलाई आशीर्वाद दिने हामीलाई प्लग बनाउने हामीलाई हिट बनाउने हाम्रो एकदमै उयो त्यो गराउने दर्शकहरू हो प्रसादको रूपमा दर्शक भगवान् रूपी दर्शकको खुट्टामा राखिदिएको छौँ 9 गतेपछि हाम्रो रिजल्ट छ कता कता ढुकढुक पनि भइरहेछ त्यो हुनु जरुरी पनि छ यस्तो हुन्छ बाबु गिर बाबु गिरधरलाल बाबु कन्टिन्यू मेन कुरा हो सब्जी होइन यस्तो हुन्छ यस्तो कुरा चाहिँ भाग्यमाले मात्र पाउँछ होइन किनभने लेजेन्ड्स हो रियल स्टार्स उहाँहरू होइन अनि सबै ठाउँमा हुन्छ नि अब मै सोलो खेल्छु मै मेरै फिल्ममा मात्रै हिट हुनुपर्छ होइन म सोलो भन्दा खेल्दैन त्यो भन्ने सोचीमा मलाई कहिले आएन लाइफमा एउटा चाहिँ एउटा यो बाँच्नु होइन राम्रो राम्रो काम गर्नुपर्छ राम्रो सम्झना चाहिँ हुनुपर्छ आफ्नो टाइममा त्यसमध्ये एउटा राम्रो सम्झना राम्रो एउटा लक्की टाइम एउटा चाहिँ म 17 गते महल संसारमा चाहिँ आबद्ध हुन पाएँ त्यही त्यही फिल गरेँ म चाहिँ सोनु भन्दा पनि उहाँहरूको छत्रछायामा काम गर्न पाएँ होइन प्रदीप भट्टराई दाईसँग काम गर्न पाएँ उहाँको शिष्य भन्न पाएँ अब दिपक दाईहरू हुन्छ दिपकी हुनुहुन्छ यत्रो नेपालकै रियल स्टार्सहरूसँग चाहिँ आबद्ध हुनु पाउँदा त्यो जस्तो ठुलो कुरा केही नै होइन मेरो लागि चाहिँ मेरो पर्सनली मेरो कुरा चाहिँ त्यही त पऱ्यो भयो त झन् राम्रो यस्तो छायामा पनि कस्तो भन्ने हुन्छ क्या कस्तो छायामा भन्ने हुन्छ पोजिटिभ र नेगेटिभ हुन्छ नि त कति एक्टर्सहरू मरिमेट छन् के उहाँहरूसँग काम गर्नलाई जस्तो हरिबा मदन बाको कुरा गरौँ होइन एक्टर्सहरू हुन्छ नि जस म काम गर्न पाएँ नि हुन्थ्यो भगवान् मलाई उहाँसँग स्क्रिन सेयर गर्न पाएँ नि हुन्थ्यो भन्ने टाइममा मैले पाएँ र उहाँले पाइसु होइन त्यो त हामीलाई धेरै ठुलो कुरा हो र यस्तो सोलो भन्दा पनि आफूले ल टक्क मै उभिँदा चाहिँ ल फिल्म चल्ने भए ठिक छ होइन तर अहिलेसम्म म त्यति क्यापेबल भएको छु जस्तो मलाई लाग्दैन र मैले त्यति बेला उहाँहरूसँग पाइला चाल्न सक्नु उहाँहरूको स्क्रिनमा हरिबासँग मैले टाउको जुदाउन पाउनु होइन भनेको चाहिँ त्यो धेरै नै ठुलो कुरा हो र एकदमै खुसी लाग्छ उहाँले भने जस्तै उहाँहरूको त्यो हुन्छ नि अन्डरमा बसेर उहाँहरूको कुराहरू सिक्न र उहाँहरूले सिकाएको कुराहरू आफूलाई पालन गर्न चाहिँ मौका पाएको छौँ हामीले यस्तो यस्तो हुन्छ म यो कुरालाई अलिकति थप्दिउँ है तपाईँहरूलाई अब तारापुञ्ज भन्ने थाहा आकाशमा धेरै ताराहरू हुन्छ होइन अब तर त्यहाँ आफ्नो अस्तित्व कसरी बनाउने भन्ने हरेक ताराहरूको चम्किने आफ्नै ऊ हुन्छ स्वभाव हुन्छ होइन कुनै तारा कुन एउटा टाइममा चम्किन्छ कुनै तारा अर्को टाइममा चम्किन्छ 4 बजे उठेर बिहान हेर्ने चम्किने तारा अर्कै हुन्छ साँझमा चम्किने तारा अर्कै हुन्छ त्यही हो ताराहरूको बिचमा पनि आफू कति चम्किने भन्ने कुरा चाहिँ स्टारहरूले पनि त्यो आफ्नै आफैमा भर पर्छ क्या स्टार भइसकेको मान्छे चम्किन्छ चम्किन्छ चम्केर स्टार हुने हो नभए त नचम्किने चिजलाई त स्टार किन भनिन्थ्यो र होइन त्यही भएर आफू कति चम्किने हामी चाहिँ आफू सन्तुष्टि भएको हामीले महसुस गऱ्यौँ र हामीले ग्रुप एउटा फोटो खिचेर हिजो युट्युबमा पनि हामीले राखेको छौँ र फेसबुकमा र संसारभरि 9 गते हाम्रो 17 गते लाग्दैछ अब त्यही हो तपाईँहरूले हाम्रो ज्यादै नै धेरै नै सपोर्ट गरिदिनु भएको छ त्यो एउटा बाउले छोरालाई गर्ने माया एउटा दाइले भाइलाई गर्ने माया र एउटा परिवारले परिवारलाई गर्ने माया त्यो किसिमको माया स्नेहहरू तपाईँहरूबाट पाएको छौँ यसको लागि मेरो एउटा जिब्रोले धन्यवाद दिएर पुग्दैन तपाईँहरूलाई तपाईँहरूको संस्था तपाईँहरूको पेसाहरू एकदम उत्कृष्ट होस् एकदमै राम्रो होस् र 17 गतेलाई हामीले जाँचको रूप भनेको छु मैले अहिले हामीले जाँच दिइरहेछौँ
जात दिनुभन्दा अगाडि एउटा राम्रो विद्यार्थीले जात दिनुभन्दा अगाडि डेफिनेटली राम्रोसँग पढ्छ उसले, म डिस्टिङसन ल्याउँछु, म यो ल्याउँछु, म त्यो ल्याउँछु भनेर हरेक विषयमा हत्तदि चाँडै सुत्दैन, एकाग्र रहन्छ, चिन्तित रहन्छ, भोलिको विषयलाई सोचिरहन्छ, साथीभाइ भोज भतेर यताउति जाँदैन, त्यही किसिमबाट हामीले मिहिनेत गरेको छौँ, जात दिइरहेछौँ, 9 गते हाम्रो रिजल्ट हुँदैछ, त्यो रिजल्टको प्रतीक्षामा आएको छौँ र यो संसारभरि नेपाल अधिराज्यभरि तपाईँहरूले जुन हामीलाई सहयोग गरेर पुर्याइदिनु भएको छ त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, धन्यवाद छौँ। उसले स्क्रिप्ट अहिले दुई स्तरमा अगाडि लगिरहेछ, समयको सदुपयोग गरिरहेछ। दिप आमा सरस्वती मुभिजबाट दिपाले हामीलाई सहयोग गरेको छिन् काठमाडौँ बाहिरको लागि, काठमाडौँभित्र त दिपकले हरेक तपाईँहरूको यो आज पनि अहिले 4 बजे रिङ गाएर उनीहरू यहाँ आउँदैछन्, अहिले गीत रेकर्डिङ गरिरहेको छ उसको, हाम्रो यहाँ आउने प्रेस मिटमा आउने भन्ने जा दिपाल त हामीसँग बाहिर टुरमा पनि गएर ऊ गरेको छ। प्रियङ्का बहिनी चाहिँ अलिकति म सधैँ सबै ठाउँमा म जान सक्दिनँ दाइ, म पहिलेबाट सरी माग्छु, तर एक हप्ता म फिल्म लाग्नुभन्दा एक हप्तादेखि नै म हप्ता 10 दिन चाहिँ फुल्ली दाइहरूको प्रचार प्रसार उसमा चाहिँ हिँड्छु भनेर उसले बाचा दिएको छ। त्यो बाचा अनुसार जस्तो हाम्रो गीतहरूको बेलामा उसको बेलामा नै आएको छ, तर धेरै बेर समय बस्न सकेको थिएन र आज पनि आउँदैछ र उसले आफ्नो तरिकाले चाहिँ हाम्रो यो प्रचार प्रसार जसको उसको धेरै भ्युअर छ, सबै आएर 24 घन्टा आएर अगाडि बढ्नुभन्दा पनि उसले आफ्नो तरिकाले प्रचार प्रसार गरेको छ, हामी त्यसमा सन्तुष्टि छौँ। नवीनीकरण गरे अबे हामीलाई दुःख लाग्थ्यो, उसले भनेरै गर्छु भनिसकेपछि ठिक छ उसको प्रोफेसनललाई, किनभने हामीले उसको समय भनेको त 1 महिनाको लागि उसको 12-15-20-25 सिन छ, त्यो सिनको लागि किनेको हो, 3 महिनालाई 24 घन्टा हिँड्नको लागि त ठेका ल्याए पनि छैन, उसले त्यो दिन्छु भनेर एग्रिमेन्ट गरे पनि छैन, तर उसले जति समय दिएछ त्यही नै हामीलाई प्राप्त छ। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी .com